यस प्रविधि मैत्री शिक्षक समाज नेपालका केन्द्रीय अध्यक्ष एवं यस तालिम कार्यक्रमका अध्यक्षज्यू, उपस्थित सम्पूर्ण प्रविधि मैत्री शिक्षक समाजका सम्पूर्ण केन्द्रदेखि प्रदेश, स्थानीय तह, जिल्ला तहसम्मका पदाधिकारी सर म्यामहरू, यो प्रविधि मैत्री शिक्षक समाजको शिक्षकलाई प्रविधि सिक्ने र सिकाउने जुन अभियान हामीले सञ्चालन गर्दै आइराखेका छौँ र यस अभियानमा साथ दिनको लागि, केही सिक्न र सिकाउनको लागि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण देशैभरिका शिक्षक साथीहरू, हिजोबाट हामीले पावर पोइन्टको सुरुदेखि नै खोल्न सुरु गर्नेदेखि नै हामीले सिक्न थालेका छौँ। मैले हिजो सोचे जति विषयवस्तु भेट्न सकिनँ, त्यसैबाट कन्टिन्यू जाने गरी मैले आज कति भ्याइन्छ सर म्यामहरूलाई सिकाउने नै हिसाबले सर म्यामहरूको केही क्वेरीहरूलाई पनि समाधान गर्दै, जिज्ञासाहरूलाई समाधान गर्दै जानेछौँ र मैले स्क्रिन सेयरबाट नै सुरु गरेँ। पक्कै पनि मेरो स्क्रिन देखिएको छ। म थोरै भूमिका बाँडौँ यो पावर पोइन्टबाट। ओके, हर्क सर केही भन्दै हुनुहुन्छ? ह्यान्ड रेज छ। हस्, हर्क सरले केही भन्न खोज्नु भएको भए भन्नु होला, होइन भने म अगाडि बढेँ। ह्यान्ड रेज गर्नु भएको छ र मैले सोधेको। यहाँ सुशीला म्यामले चाहिँ हिजोको लिङ्क भन्नु भएको छ, हर्क सरले त्यहाँ राखिदिनु भएको छ। सुशीला म्याम, हजुरले त्यसलाई कपी गर्नु होला। ओके, पक्कै पनि आज यो बेसिक आइसिटी सम्बन्धमा पावर पोइन्ट सिक्ने क्रमको दोस्रो दिन आज साउन 7 गते यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु मेरो यस सहजीकरणको सेसनमा। मुख्यतया आज मैले कति सकिन्छ यो हिजैको विषयवस्तुमा मैले राखेको थिएँ, यो हिजो भ्याइएन, त्यसैले मैले आज यसैबाट जाने हिसाबले डिफ्रेन्ट टाइप अफ सेपलाई चाहिँ इन्सर्ट गर्ने, त्यसलाई डिजाइन गर्ने, सेप डिजाइन गर्ने तरिका अलिकति एट्र्याक्टिभ पावर पोइन्ट बनाउनको लागि सेपले महत्त्वपूर्ण भूमिका खेल्छ जस्तो मलाई लागेको कारणले गर्दाखेरि सेप डिजाइनिङको कुराहरू, सेप इन्सर्ट गर्ने कुराहरू हुन त यो बोर्डतिर पनि सर म्यामहरूले सिकिसक्नु भएको छ, तैपनि यसलाई थोरै हेरौँ र त्यसपछि पिक्चर, टेबल, चार्ट, स्मार्ट आर्टहरूलाई कसरी इन्सर्ट गर्ने र त्यसलाई विविध तरिकाले फर्मेटिङ गर्ने कुरा हाम्रो पावर पोइन्ट स्लाइडमा मुख्यतया यो पिक्चर, टेबल, चार्ट, स्मार्ट आर्टहरूको महत्त्वपूर्ण भूमिका हुन्छ आकर्षक पावर पोइन्ट बनाउनको लागि। त्यसैले पनि यो विषयवस्तुलाई मैले यहाँ राखेँ। अर्को यो ट्रान्जिसनका कुराहरू, यसलाई पनि हामी हेर्छौँ। त्यसपछि एनिमेसन, टेक्स्ट, पिक्चर, सेपहरूको एनिमेसन र थोरै अलिकति हाइपरलिङ्कको बारेमा भ्याइयो भनेदेखि हाइपरलिङ्कको बारेमा पनि जानकारी गराउने भन्ने मेरो उद्देश्य छ। यहाँ विभिन्न किसिमका सेपहरू छन्, यस्तै खालका सेपहरू इन्सर्ट गर्ने, कम्प्युटरमा बाई डिफल्ट भएका सेपहरू इन्सर्ट गर्ने तरिका त सजिलो छन्, त्यहाँ बाई डिफल्ट नभएका सेपहरू हामीलाई आवश्यक पर्यो भने पनि त्यस्तो सेपहरू हामी आफै त्यहाँ बनाउन सक्छौँ पावर पोइन्टमा नै। जस्तै उदाहरणको लागि यहाँ सेपलाई इन्सर्ट गरिसकेपछि मैले केही फर्मेटिङ गरेको छु, यस्ता सेपहरू तपाईँहरूले आफै फर्मेटिङ गर्न सक्नुहुन्छ। यो जस्ट उदाहरणको लागि हो। यस्तै सेपहरू बनाउने र त्यो सेपभित्र आवश्यक कुराहरू लेख्ने कुराहरू हामी प्र्याक्टिकली अभ्यास गर्ने नै छौँ। र टेबललाई इन्सर्ट गर्ने र टेबल डिजाइन गर्नेसम्म यो एउटा उदाहरण मात्रै हो। विविध डिजाइनको टेबल बनाउन सकिन्छ। यस्तो टेबल
इन्सर्ट गरेर फर्मेटिङ गर्ने कुराहरू। र त्यसपछि यो चार्टहरू, विभिन्न किसिमका चार्टहरू, म्याथमेटिकल चार्टहरू हुन सक्छन्, विभिन्न बार ग्राफहरू, पाई चार्टहरू इन्सर्ट गर्ने र त्यसलाई फर्मेटिङ गर्ने, त्यसरी त्यसमा कसरी डाटा इन्ट्री गरेर डाटा अनुसारको चार्ट देखाउने भन्ने कुराहरू छलफल गरौँ। र यो स्मार्ट आर्ट पनि हामी यसमा प्रयोग गर्छौँ। विभिन्न किसिमका चार्टहरू बनाउनको लागि, फ्लो चार्टहरू बनाउनको लागि यसको प्रयोग गरिन्छ। यसको बारेमा छलफल गरौँ। र त्यसपछि इन्सर्ट एन्ड फर्मेट अफ पिक्चरको फर्मेटिङ गर्ने कुराहरू। यहाँ विभिन्न किसिमका पिक्चरहरूलाई विभिन्न फर्मेटमा मैले उल्लेख गरेको छु। यस्तै फर्मेटिङ गर्नको लागि आवश्यकता अनुसार पिक्चरहरूलाई इन्सर्ट गरेर हामीसँग भएका डिभाइसमै सेभ गरेर राखेका र डिभाइसमा सेभ गरेर नराखिएका अनलाइनबाट पनि पिक्चरहरू इन्सर्ट गर्न सकिन्छ। डाइरेक्ट अनलाइनमा सर्च गरेर त्यो पनि गर्न सकिन्छ र त्यसलाई विविध सेपहरूमा फर्मेटिङ गर्ने कुराहरू। र मैले डिफरेन्ट टाइप अफ एनिमेसन भनेर भनेको छु, यहाँ देखाइएको छ। यसरी मुख्यतया एनिमेसनमा पावर पोइन्टमा 3 प्रकारको मुभमेन्ट हुन्छ भनेर हामीले योभन्दा अगाडि थ्योरिकल हिसाबले पनि इन्फ्रान्स, इम्फेसिस, एक्जिट यो मुभमेन्ट र अहिले यो लाइनर मुभमेन्ट पनि थोरै थपिएको छ। त्यसमा पनि हामी छलफल गर्छौँ। जस्तै इन्फ्रान्स, कुनै पनि टेक्स्ट अथवा कुनै पिक्चर्सहरू कसरी हाम्रो पावर पोइन्ट स्लाइडमा इन्ट्रान्स हुने, कसरी प्रवेश गर्ने बनाउने भन्ने कुराहरू। त्यस्तै त्यसलाई प्रवेश गरिसकेकोलाई कसरी इम्फेसिस गर्ने भन्ने कुराहरू। मैले यो अलिकति थोरै क्रम मिलेको रहेनछ, हामी प्र्याक्टिकली हेरौँला पछि। ओके। र अर्को कुरो हाइपरलिङ्कको विषयमा, जस्तै फर इक्जाम्पल मैले यहाँ अब यो स्लाइड सो गर्दाखेरि कहिलेकाहीँ चाहिँ यो हाइपरलिङ्क डाइरेक्ट गएको हुँदैन। उता यो जुममा मैले कहिलेकाहीँ विद्यार्थीहरूलाई अनलाइन क्लास देखाउँदाखेरि लिङ्क राखेको कुरो यो यही देखिरहँदो रहेछ, अनि त्यसपछि त्यो लिङ्कमा ठ्याक्कै नगएको चाहिँ मैले फेला पारेँ। त्यो कहिलेकाहीँ नेटको समस्याले पनि होला। जस्तै उदाहरणको लागि हेरौँ, मैले यहाँ फिसमा क्लिक गर्दाखेरि देखिएको छ सर मेरो त्यसको लिङ्क। फिसमा क्लिक गरिसकेपछि मैले गुगलको सर्च गर्ने ठाउँमा पुर्याउन खोजेको हो त्यसको लिङ्क। गुगलको सर्च गर्ने ठाउँमा पुगेको छ। पुग्यो सर, पुग्यो छ। यसरी हामी त्यहाँ लिङ्क राखेर त्यही अनुसार विविध खालका लिङ्कहरू राख्न सकिन्छ। त्यसको बारेमा थोरै मैले जानकारी गराउने छु। त्यस्तै गरी अब मैले यहाँ सेकेन्ड स्लाइड भनेको छु। अब म सेकेन्ड स्लाइडमा केही छ त्यहाँ एकैचोटि पुग्न पर्यो भने लिङ्क मार्फत पनि हामी पुग्न सक्छौँ। जस्तै मैले यो सेकेन्ड स्लाइड भन्ने ठाउँमा चाहिँ एकचोटि यहाँ पुर्याउँदाखेरि मेरो त्यहाँ ह्यान्ड आएको छ, हात जस्तो आएको छ देखाएको। त्यहाँ पुर्याउँदाखेरि यसरी क्लिक गर्दाखेरि हामी एकैचोटि डाइरेक्ट सेकेन्ड स्लाइडमा पुग्छौँ। यसरी सेकेन्ड स्लाइडमा अहिले मैले प्रस्तुत गरेको ठाउँमा यसरी सेकेन्ड स्लाइडमा पुग्यो। त्यही भित्रको स्लाइडमा पनि कुन स्लाइडमा जाने लिङ्क राख्न सकिन्छ। त्यस्तै गरी यो मैले लिङ्कमै थोरै छलफल गरेँ। अब यो मैले एउटा यहाँ क्विज भनेर राखेको छु। यो क्विज भन्ने ठाउँमा मैले क्लिक गरेँ भनेदेखि यो हात जस्तो आउँदाखेरि क्लिक गरेँ भनेदेखि मैले बनाएको यो मेरो कम्प्युटरभित्रै भएको कुनै एउटा फोल्डरमा मैले एउटा क्विज बनाएको छु। यो विद्यार्थीहरूलाई गराउनको लागि भनेर एउटा अडियो भिजुअल राउन्डको क्विज भनेर हामी यस्तो बनाउन पनि सिक्नेछौँ। यहाँ पुग्छौँ हामी। त्यसरी डाइरेक्ट लिङ्क राख्न पनि सकियो। त्यस्तै गरी यो अक्षरबाटै पनि लिङ्क राख्न सकिन्छ। कुनै वेबसाइटमा जान पर्यो भनेदेखि जस्तै मैले यसमा क्लिक गरेँ भनेदेखि कुनै एउटा वेबसाइटमा पुग्छ। जस्तै मैले यहाँ सामाजिक गुरु भनेर राखेको छु, यो मेरो एउटा ब्लग छ, त्यसकै लिङ्क राखिएको हो। यसरी त्यो ब्लगमा पुग्न सकियो। अन्य जुनसुकै युट्युबका लिङ्कहरूमा, विभिन्न किसिमका वेबसाइटको लिङ्कहरूमा हामी यसरी हाइपर लिङ्कको मार्फत पनि पुग्न सक्छौँ। त्यसको बारेमा मैले थोरै जानकारी मात्रै गराएँ। हामी
प्र्याक्टिस नै गर्ने। हामी यही स्लाइडमा सुरुदेखि नै हेर्दै जाउँ। सुरुमा मैले तपाईहरुलाई यस्तो पिक्चर्स यस्तो सेपहरू ल्याउने तरिकाको बारेमा र त्यसलाई फर्मेटिङ गर्ने कुरा मैले यही नैबाट प्र्याक्टिस गर्न खोजेँ। म प्र्याक्टिकली सुरु गर्दाखेरि हुन्छ नि है सर? हुन्छ सर। अनि यो पावर पोइन्ट प्रेजेन्टेसन मोडमा नजाँदै पनि हाइपरलिङ्कले काम गर्छ हैन सर? गर्छ सर। त्यो कन्ट्रोल थिचिसकेपछि कन्ट्रोल थिच्दाखेरि मात्रै त्यहाँनेरि हामीले माउस कर्सर लग्यौं भनेदेखि किबोर्डको कन्ट्रोल एउटा हातले थिच्ने, अर्को हातले चाहिँ माउसको चाहिँ त्यो कर्सर त्यहाँ पुर्याइयो भनेदेखि त्यहाँ हात आउँछ। त्यो हात आएको बेलामा क्लिक गर्यो भनेदेखि लिङ्क हाइपरलिङ्क हुन्छ सर। थ्यांक यू सर। ओके, मैले अब इन्सर्टमै गएँ। विभिन्न पिक्चर्स अथवा सेपहरू इन्सर्ट गर्न जाँदैछौँ हामी। सबैभन्दा पहिला हामी सेपमा नै जाउँ। यहाँ देख्नुहुन्छ तपाईँहरूले इन्सर्ट ट्याबमा जानु होला र इन्सर्ट ट्याबमा गइसकेपछि एउटा रिबन खुल्छ। त्यहाँ धेरै कमान्डहरू छन्। कमान्डहरू मध्ये सेप भन्ने कमान्ड छ। यहाँ सेप भन्ने कमान्ड पुष्पमणि सर। यस सर, यो हिजोको रिकर्डिङ पनि आइरहेछ सर। त्यो दुईटै साउन्डहरू चाहिँ एकदम क्लियर भइरहेको छैन। हिजोको क्लासको रिकर्डिङ पनि आइराखेको अवस्था छ। ओपन गर्नको लागि तपाईहरु कसको बजिरहेको छ क्या सर? हजुर सरहरु प्लिज तपाईहरुले त्यो रेकर्डिङ पछि हेर्नु होला। अहिलेलाई त्यो रेकर्डिङ नखोलिदिनुहोस्। हामीले रेकर्ड लिंक दिएको, तपाईहरुले त पछि अर्को यो क्लास सकिएपछि पो रेकर्ड हेर्ने हो त। अहिले रेकर्ड बजाइदिनु लाग्नु भयो नि त, भएन नि त? सर, हामी इन्सर्ट ट्याबको सेभ भन्ने कमान्डमा क्लिक, यहाँ ड्रप डाउन एरोमा क्लिक गर्यौं भने यहाँ सेभको तलतिर फर्केको एउटा एरो छ, त्यसमा क्लिक गर्यौं भनेदेखि यहाँ विविध बाइ डिफल्ट विविध खालका सेपहरू छन्। यो सेप मध्ये तपाईहरुलाई कुन सेप चाहियो त्यसैमा क्लिक गरेर आउनु भयो भने, जस्तै म एउटा सिम्पल सेप लिएँ, यो एउटा रेक्ट्याङ्गुलर सेप नै चुज गरेँ। चुज गरिसकेपछि यहाँ तपाईहरुको प्लस जस्तो बटम आउँछ अथवा कुनै धर्सु जस्तो बटम आउँछ, माउसको पोइन्टर आउँछ। त्यसपछि त्यो माउसको पोइन्टरलाई क्लिक गरेर ड्र्याग गर्नुभयो भनेदेखि तपाईले जुन सेप चुज गर्नु भएको हो त्यही सेप बन्छ। ओके, यसरी सेप बन्यो। यो सेप बनिसकेपछि अब यही सेपलाई तपाईहरुले केही फर्म्याटिङ गर्नुपर्ने हुन्छ। हामी सेपको फर्म्याटिङ गर्ने कुरा पनि यसमा छलफल गर्छौं भनेको थिएँ। विविध खालका सेपहरूलाई तपाईले दिनभरि प्र्याक्टिस गर्नु होला। सिस्टम त्यही हो, हामी इन्सर्टमा जाने हो। इन्सर्टमा गइसकेपछि सेप भन्ने कमान्डको यो ड्रप डाउन एरोमा क्लिक गर्नुभयो भनेदेखि विविध खालका सेपहरू आउँछन्। त्यसमध्ये मैले एउटा सिम्पल सेप लिएको। यहाँ लाइन लिन नि सक्नुहुन्छ, एरो लिन सक्नुहुन्छ, स्टार लिन सक्नुहुन्छ। कुन सेप तपाईहरुलाई मन पर्छ त्यो सेप, यहाँ भएका मध्येका सेप लिन सक्नुहुन्छ र यता ल्याएर ड्र्याग गर्न सक्नुहुन्छ। जस्तै मैले अर्को एउटा ट्रायंगल लिएँ, यसै गरी ड्र्याग गर्न सक्नुहुन्छ र यो सेप बन्यो। ओके, अब यो सेप बनिसकेपछि तपाईले कुन सेपलाई चाहिँ फर्म्याटिङ गर्न खोज्दै हुनुहुन्छ त्यो सेपमा गएर माउस लगेर क्लिक गरिदिनुस्। क्लिक गरिसकेपछि त्यो सेलेक्ट हुन्छ। अब यसलाई एउटै फर्म्याटका सबै पिक्चर्सहरूलाई सबै सेपहरूलाई एउटै फर्म्याटका बनाउने हुन् भनेदेखि दुईटैलाई तपाईले क्लिक गर्न पनि सक्नुहुन्छ, दुईटै सेलेक्ट गर्न पनि सक्नुहुन्छ। यो एउटा सेलेक्ट गर्नुभयो, एउटा सेलेक्ट गरिसकेपछि किबोर्डबाट कन्ट्रोल दाब्नु होला र त्यसपछि फेरि अर्को पिक्चरमा जानुस्, माउसले क्लिक गरिदिनुस्, दुईटै एकै पटक सेलेक्ट भयो। अर्थात् तपाईले यो स्लाइड भरिका सबैलाई सेलेक्ट गर्नको लागि यहाँबाट लेफ्ट क्लिक गरेर यसरी ड्र्याग गरिदिनु हो भने पनि यो सेलेक्ट हुन्छ दुईटै। पछि हामीले यस्ता सेपहरूलाई ग्रुपिङ गर्ने बेलामा पनि सबै सेपहरूलाई चाहिँ एकैचोटि सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि विविध तरिकाबाट हामी यसलाई सेलेक्ट गर्न सक्छौँ। मैले यसरी दुईटालाई सेलेक्ट गरेँ। अब यो सेलेक्ट गरिसकेपछि कुनै पनि पिक्चर्समा हिजै पनि हामीले छलफल गरिसकेका छौँ। पिक्चर सेलेक्ट भइसकेपछि यहाँ फर्म्याट ट्याब खुल्छ तपाईहरुको टपमा, नत्र यो पिक्चर सेलेक्ट नहुँदाखेरि त्यहाँ फर्म्याट ट्याब हुँदैन।
त्यसैले सेलेक्ट नगरिकन फर्मेट गर्न नखोज्नु होला। म फर्मेट भेट्टाइनँ भन्नुहुन्छ तपाईँहरूले यदि सिकारु हुनुहुन्छ भनेदेखि, त्यसैले सेलेक्ट गर्नु होला अनि मात्रै माथि फर्मेट ट्याब खोल्छ र फर्मेट ट्याबमा गएर क्लिक गर्नुभयो भने यसले डिस्टर्ब गरिरहेछ है। ओके, फर्मेट ट्याबमा क्लिक गर्नुभयो भने ओके यसरी यो रिबन खुल्छ। अब यहाँबाट विविध किसिमका फर्मेटिङ गर्न सक्नुहुन्छ यो सेपलाई। दुईटै सेलेक्ट भएर छ दुईटै सेलेक्ट। ओके, अब यहाँ सबैभन्दा पहिला तपाईहरुलाई यो सेपको कलर मन परेन, यो बाइ डिफल्ट यो ब्लू खालको कलर दियो, यो कलर मन परेन, मलाई अर्कै कलर राख्छु अर्थात् ब्याकग्राउन्डसँग सुहाउँदो कलर राख्छु भन्नुहुन्छ भनेदेखि सेप फिलमा जानु होला। फर्मेटकै ठ्याक्कै मुनि आउँछ त्यो सेप फिल भन्ने छ, सेप आउटलाइन भन्ने छ र सेप इफेक्ट भन्ने छ। मुख्यतया हामी यसमै बढी काम गर्छौँ। सेप फिल गर्नुभयो भनेदेखि यहाँ विविध किसिमका कलरहरू फिल गर्ने कलरहरू आउँछन्। अब यी कलरहरू मध्ये तपाईले कुन कलर बनाउन खोज्नु भएको हो त्यही अनुसारको कलर सिम्पली चुज गर्नु होला। मैले यहाँ येल्लो चुज गरेँ। यसरी हामीले त्यो सेपको कलर चेन्ज गर्यौं। ओके, अब कलर कुनै पनि चाहिँदैन भन्नुहुन्छ भने तपाईले नो फिल पनि गर्न सक्नुहुन्छ। यो भइसकेपछि कलर नो फिल भयो, जस्तो ब्याकग्राउन्ड छ त्यो मात्रै बस्यो। ल कलरफुलै बनाउनुहुन्छ भनेदेखि फेरि तपाईले कुनै एउटा कलर चुज गर्न सक्नुहुन्छ। यसरी कलर बन्यो यो सेप फिलबाट। अब सेपको आउटलाइन चाहिँ यहाँ निलो निलो देखिरहेको छ। मलाई आउटलाइन अलिकति अर्कै रङको बनाउन मन लाग्यो, रेड बनाउन मन लाग्यो। त्यो रेड पनि अलि मसिनो भयो। राजन अझै मलाई हजुरको आवाज आज अलि इको पनि छ, रोकिएर पनि आए जस्तो छ। नेटको के छ समस्या? नेट त त्यति समस्या भएको जस्तो लागेको छैन सर मलाई। क्लियरै सुनिएको छ नि सर, सरको आवाज त? मेरोमा दुईटा डिभाइस छैन सर। अहिले सरकोमा इको सुनिएको छैन सर, मैले त एकदम क्लियर सुनेको छु सरको। हस्, एकदम ठिक छ। अनि यहाँ त्यो सिलेक्ट गर्ने अलि फेरि र अनि यहाँ के जिज्ञासा आछ भने हामीलाई पनि तपाईले गरेको ओके तपाईले अनि यो सिलेक्ट गर्ने अप्सनलाई फेरि भन्दिनु भन्नु भएको छ। हस् यसलाई प्र्याक्टिकली गर्नको लागि तपाईहरुले आफ्नो ल्यापटपमै हुनुहुन्छ भनेदेखि ल्यापटपको स्क्रिनलाई स्प्लिट गर्नु होला। ल्यापटपको स्क्रिन स्प्लिट गर्नुभयो भनेदेखि एकतिर मैले देखाएको यो जुमको बसिरहेको छ र एकतिर तपाईहरुले पावर पोइन्ट खोल्न सक्नुहुन्छ। जस्तै फर इक्जाम्पल यसैलाई मैले गरेर आधामा यो राख्न खोजेँ भनेदेखि तपाईहरुले आफ्नो किबोर्डको यो विन्डो कीसँगै, विन्डो की भनेको यो झन्डा जस्तो भएको हुन्छ, यो विन्डो कीसँगै राइट कीलाई यसरी दाब्नु भयो भनेदेखि यो आधामा बस्छ। यसरी अब यो एक साइडमा बस्यो। अब अर्को साइडले क्रोम नै खोले र यसले अब छोप्यो। अब यसलाई चाहिँ लेफ्टतिर ल्याउनको लागि विन्डो की यसरी लेफ्टतिर राख्नु भने यो यहाँ देखाइराखेको चाहिँ यो मैले सो गरेको जुमको हुन्छ तपाईहरुको र यतापट्टि पावर पोइन्टमा आफ्नो काम गर्न सक्नुहुन्छ। त्यो गर्नुभयो भनेदेखि म सँगसँगै तपाईले गर्न सक्नुहुन्छ। केही पनि पावर पोइन्ट खोल्ने कुरा त मैले हिजै भनिसकेँ। पावर पोइन्टको कुनै एउटा फाइल खोलेर रेडी हुनु भएको नै होला। ओके, मैले अहिले यसलाई मलाई यो आवश्यक परेन, मैले यसलाई इन्टु नै गरिदिएँ। राजन सर, हजुर, यो आकृति भित्रको रङ कसरी परिवर्तन गर्ने भन्ने एउटा चाहिँ क्वेरी छ अनि अर्को चाहिँ डिफल्ट कलर बनाउन सकिँदैन सर सेपको भन्ने दुईटा क्वेशन छ है। मजाले सकिन्छ सर। ओके, अनि अर्को थपियो यहाँ स्क्रिन ब्रेक बारे फेरि सर भन्ने पनि थपियो। फेरि अहिले हजुरले गराइरहेको स्क्रिन ब्रेक सिकाइदिनु पर्यो रे। हस् सर, यो पुरै तपाईको यो आइराखेको छ भने यसलाई स्क्रिन ब्रेक गर्नको लागि मैले भनिसकेको छु।
किबोर्डको विन्डो की दाब्नु होला। यो विन्डो की भनेको त्यो कन्ट्रोल भन्दा यतापट्टि राइटतिर हुन्छ, कन्ट्रोल र अल्टको बिचमा हुन्छ। अब ल्यापटपमा हुनुहुन्छ भनेदेखि त्यहाँ फङ्सन कीले चाहिँ यताउता पारेको हुनसक्छ, त्यहाँ झन्डा जस्तो देखिन्छ, त्यही हो विन्डो की। त्यो विन्डो की प्रेस गर्नु होला र त्यसपछि राइट एरो चाहिँ क्लिक गर्नुभयो भने राइटतिर बस्छ, लेफ्ट एरो क्लिक गर्नुभयो भनेदेखि लेफ्टतिर बस्छ। यो आधामा बस्यो, यसलाई भन्छन् यो विन्डोलाई तपाईँको यो डेस्कटपमा भएको जुन कुरो देखिरहेको छ स्क्रिनलाई स्प्लिट गर्ने आधा बनाउने। ओके, अर्को कुरो अर्को सेपमा रङ भर्ने र अनि डिफल्ट कलर व्हाइट बनाउने। ओके, डिफल्ट कलरको बारेमा चाहिँ मैले ठ्याक्कै यसरी बनाएर हेरेको छैन, म त्यसको ठ्याक्कै डाइरेक्ट मैले अहिले भन्न सकिनँ, मैले खोज्नै पर्ने हुन्छ। यो कतै होला, म यो खोजेर जानकारी गराउँ अथवा यहाँ सरहरूलाई थाहा छ भनेदेखि सरहरूले जानकारी गराइदिनु होला। अहिले म त्यस्तो जानकारी गराउने सरहरू हुनुहुन्छ भनेदेखि सरहरूले अहिले जानकारी गराउँदै गर्दा र हामी यसरी ल्याइसकेपछि त्यसलाई चाहिँ पछि पनि फर्मेटिङ गर्न सक्छौँ। र म अहिले त्यो डिफल्ट कलरको बारेमा मैले त्यति कुरा गरिनँ, त्यो डिफल्ट कलरलाई चेन्ज गर्न चाहिँ मिल्छ। ओके, अब यो दुईटैलाई सेलेक्ट गर्ने कुरा, सेलेक्ट गर्न त क्लिक गर्नुभयो भनेदेखि तपाईँले माउसको कर्सर लगाएर त्यहाँ क्लिक गर्नुभयो भनेदेखि सेलेक्ट भइहाल्छ। माउस त्यहाँ लगाएर क्लिक गर्नुभयो भने सेलेक्ट भइहाल्छ। अब यो जुन पिक्चरलाई अथवा जुन सेपलाई सेलेक्ट गर्ने हो त्यसैलाई क्लिक गरिदिनुहोस्, त्यसैलाई क्लिक गरिदिनुहोस्। दुईटैलाई एकैचोटि गर्नुहुन्छ भनेदेखि कन्ट्रोल दाबेर अर्को पिक्चरमा जाएर क्लिक गरिदिनुहोस्। र त्यसपछि अब यसको यो गरिसकेपछि माथि फर्म्याट भन्ने ट्याब खुलेको छ, यो फर्म्याट भन्ने ट्याबमा जानु होला र यो फर्म्याट भन्ने ट्याबमा गइसकेपछि सेप फिलमा जानुस्। सेप फिलमा गएर तपाईहरुले विविध कलरहरू यहाँबाट चुज गर्न सक्नुहुन्छ। कसरी भर्ने भनेको फर्म्याटमा जाने, सेप फिलमा जाने र कलर चुज गर्ने, त्यति हो, अरु केही छैन। ओके, अब त्यस्तै गरी आउटलाइनको कलर चुज गर्नको लागि पहिला हामी आउटलाइनलाई अलि मोटो बनाऊ भनेदेखि पनि यहाँबाट सकिन्छ। यहाँ तल वेट भन्ने छ, यहाँ आउटलाइनको ड्रप डाउन एरोमा क्लिक गर्नुभयो भने आउटलाइनको कस्तो कलर राख्ने भन्ने माथि कलर बोर्ड दिएको छ। यदि यो कलर भएन भनेदेखि मोर कलरमा जानुभयो भनेदेखि यहाँ मोर आउटलाइन कलर पनि भनेको छ र वेटमा जानुभयो भनेदेखि यहाँ वेट छ। अथवा आउटलाइन तपाईले यस्तो डट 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 बनाउनुहुन्छ भनेदेखि पनि भेटिहाल्नुहुन्छ। मैले आउटलाइनको बारेमा भनिसकेपछि यो भित्र खोज्नु होला, यो भित्र सबै खोज्नु होला, कुन गर्दा के हुन्छ भनेर खोज्नु होला। सबै कुरा अहिले एकछिन हेर्दा मात्रै सुरुवाती नै हुनुहुन्छ भनेदेखि अहिले कम्प्लिट चाहिँ हुँदैन। त्यसैले अब यस भित्र चाहिँ आउटलाइनको कलर चुज गर्ने कुरा यो सेप आउटलाइन भित्र रहेछ भन्ने थाहा पाइसकेपछि यसलाई नोट गर्नुभयो भनेदेखि पक्कै पनि तपाईहरुले आउटलाइनको कलर मैले रेड राखेँ र त्यसलाई अलि ठुलो बनाएँ। यसरी आउटलाइनको कलर पनि चुज गर्न सक्नुहुन्छ। ओके, मैले पालो यसलाई सेलेक्ट गरेँ। अब सेप इफेक्टमा जानु होला, त्यही भन्दा तल मुनि सेप इफेक्ट छ। यो सेप इफेक्टमा जानुभयो भने के हुन्छ हेरौँ है त। त्यसमा क्लिक गर्नुभयो भने यहाँ धेरै छन्। अब यी सबै कुरा चाहिँ गर्दै हेर्यौँ भनेदेखि आजको यो दिन यसैमा सिद्धिन्छ। अब यसमा यो भित्र प्रेजेन्ट भन्ने छ, तपाईले कस्तो प्रेजेन्ट गर्ने हो। प्रेजेन्टमा माउसको कर्सर लानुभयो भने यहाँ देखिन्छ कस्तो प्रेजेन्ट गर्ने, कस्तो बनाउने यहाँ देखिन्छ। यहाँ सार्दै लैजानुस्, त्यो सेप तपाईको चेन्ज हुँदै जान्छ। हेर्नुस्, यसमा गयो भनेदेखि सेप चेन्ज भयो। मैले यो सेपलाई चाहिँ अलिक तल राखेँ, यसले छेकिराख्दो रहेछ। ओके, प्रेजेन्टमा ल हेर्नुस्, यहाँले लानुभयो भने यस्तो सेप भयो। यसमा जानुभयो भने सेप चेन्ज भयो।
यसमा जानुभयो भने सेप चेन्ज भयो। यसरी सेप चेन्ज हुँदैछ। अब तपाईँले अलिकति यो चाहिँ छड्के बनाएर राख्नुपर्ने छ भनेदेखि यसरी पनि चेन्ज गर्न सक्नुहुन्छ। यस्तो बनाउनु पर्यो। यो सबै गरेर हेर्नु होला। त्यस्तै गरी स्याडोमा जानुभयो भनेदेखि त्यो सेपको स्याडो राख्ने, कस्तो स्याडो राख्ने भन्ने कुराहरू यहाँ छन्। स्याडो कता राख्ने भन्ने कुराहरू थोरै छाया परेको यहाँ देखिन्छ। र त्यसपछि रिफ्लेक्सनमा जानुभयो भनेदेखि त्यही सेपलाई रिफ्लेक्ट गरिराखेको छ तल। हेर्नुहोस्, सेप तल रिफ्लेक्ट भइराखेको छ। यो सेपको फर्मेटिङ गर्ने कुराहरू हुने। अलिकति हामी यो 3D मा जाउँ। 3D रोटेसन भन्ने एकदम बटममा छ। त्यो 3D रोटेसनमा गयौँ भनेदेखि 3D सेप बनाउने हो यो चाहिँ। अब यहाँ विविध प्रकारका 3D सेपहरू छन्। यसमध्ये तपाईँहरूले चुज गर्न सक्नुहुन्छ कस्तो खालको 3D बनाउने हो। यो मध्ये तपाईँहरूले चुज गर्न सक्नुहुन्छ। यसलाई प्र्याक्टिस गर्नुहोला। सेप इफेक्ट भित्र 3D रोटेसन छ। यसलाई तपाईँहरूले बनाउन सक्नुहुन्छ। जस्तै मैले फर इक्जाम्पल एउटा यो लिएँ। जस्तै यो यस्तो 3D बन्यो। अब यसलाई हामी अझै बढी चाहिँ डिजाइन गर्न सक्छौँ। यही 3D मै गएर तल जानुहोस्। 3D रोटेसन अप्सनमा जानु हो भनेदेखि पुछारमा 3D रोटेसन अप्सनमा जानुभयो भने एउटा फर्मेट सेप भन्ने चाहिँ एउटा पेन खुल्छ त्यहाँ तपाईँहरूको। यसमा चाहिँ यहीँ गएर पनि अब तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। यो कलर फुल गर्ने भयो, फिल गर्ने, यतापट्टि इफेक्ट राख्ने भयो र यतापट्टि साइज र प्रोपर्टिज भनेको छ। अब यी सबैका कामहरू हेर्नु होला। यसलाई प्र्याक्टिस गर्दै जान सक्नुहुन्छ। जस्तै कलरमा हामी गयौँ, फिलभित्र गयौँ भनेदेखि अहिले हामी नो फिल गरिदियौँ भनेदेखि त्यो फिल भएन। सोलिड फिलमा गएर कलर चेन्ज यहीँबाट पनि गर्न सक्नुभयो तपाईँहरूले। मैले रेड बनाएँ भनेदेखि पुरै रेड भयो। अब ग्रेडियन्ट फिलमा गएर तपाईँले अलिक ग्रेडियन्ट खालको बनाउन पनि सक्नुहुन्छ। हिजो मैले यो स्लाइडको ब्याकग्राउन्डलाई डिजाइन गर्ने बेलामा पनि यो ग्रेडियन्टका कुराहरू धेरै भनेको छु। यसको कलर पनि अलिक चेन्ज गरेर ग्रेडियन्ट बनाउन सक्नुहुन्छ। यस्तो खालको बनाउन सक्नुहुन्छ। राजन सर, यहाँ हरिप्रसाद पोखरेल सरले त्यो डिफल्ट कलरको बारेमा के लेख्नु भएको छ? हरि सर, मैले हजुरलाई पोस्ट दिएको छु, स्पष्ट पारिदिनु त। हरिप्रसाद पोखरेल सर। नमस्कार सर। नमस्कार सर। यो फर्मेटमा हाम्रो माथिपट्टि सेप स्टाइल भन्ने छ नि सर। हजुर, सेप स्टाइलको ABCD भन्ने छ। दुईटामा ABC लेखिरहेको छ, तीनटामा सर। हजुर, यसमा हामीले राइट क्लिक गर्ने अनि सेट डिफल्ट गर्न पाइन्छ सर। त्यहाँ कहाँनिर भन्नुभयो सर? एकचोटि फेरि जानकारी गराइदिनुहोस् त। हजुरले स्क्रिन सेयर गरेर देखाउनु त सर। स्क्रिन सेयर गरेर हैन सर। मैले यसलाई स्टप गरौँ। सर मैले भिडियोबाट देखाएको छ, म ल्यापटप र मोबाइलबाट हो। ए हजुर। हजुर, यो फर्मेटबाट यहाँनिर ABC भन्ने छ सर। हजुर हजुर, स्लाइड स्टाइल भन्दा यसमा राइट क्लिक गर्नु हो भने सेट डिफल्ट हुन्छ सर। ए पक्नुहोस् है सर। ल अब राजन सरले गर्नु त। यहाँ फर्मेटमा गइसकेपछि अब कुनलाई चाहिँ डिफल्ट बनाउने भन्ने कुरो यहाँ धेरै छ सर। कुनलाई बनाउने जस्तो अघि सरले क्लिक गरेर सेट एज डिफल्ट सेप। ओके, थ्याङ्क यू। हजुर, जुनलाई पनि तपाईँले डिफल्ट बनाउन सक्नुभयो। यहाँ विविध रङका छन्। त्यसमध्ये जुनलाई पनि डिफल्टको बनाउन सकियो। यो निलोलाई डिफल्ट बनाउनु भयो अथवा यो यस्तो फर्स्टलाई बनाउने हो। ओके, मैले यो याद गरिनँ। यसलाई डिफल्ट बनाउन सक्नुभयो आवश्यकता अनुसार। ब्ल्याकलाई डिफल्ट बनाउन सकियो। यो बनाउन सकियो। ओके, यसमा गएर सेट एज डिफल्ट। अब यसमै पुरै क्लिक गरेर फेरि तपाईँले यहीँ राइट क्लिक गरेर सेट एज डिफल्ट सेभ गर्न सक्यो। जस्तै फर इक्जाम्पल मैले एउटा व्हाइटलाई नै सेट एज डिफल्ट गरेँ। व्हाइटको बोर्डर चाहिँ ब्ल्याक आउने गरी यसलाई सेट एज डिफल्ट गरेँ र मैले एउटा पिक्चर ल्याउन खोजेँ। इन्सर्टमा जानु होला। त्यसपछि यहाँबाट कुनै एउटा सेप ल हेर्नुहोस्। ल थ्याङ्क यू सर।
यसरी हामीले त्यसमै डिफल्ट सेट एज डिफल्ट गर्न सकियो। ओके, म फर्मेटिङमै थिएँ। यो फर्मेटिङ गर्ने क्रममा सेप इफेक्ट भित्रको 3D रोटेसन भित्र यहाँ तल फेरि 3D रोटेसन अप्सनको मैले अर्कोलाई एकचोटि यसलाई चुज गर्न खोजेँ। यसमा जाउँ। अब हामी यहाँ विविध खालको बनाउन सक्छौँ। फिलमैबाट पहिला हेरौँ। अब यो भित्र हामी ग्रेडियन्ट फिल गर्न सक्यौँ, त्यसको बारेमा मैले जानकारी गराइसकेँ। अब पिक्चर टेक्सचर राख्ने हो भनेदेखि चाहिँ अब यहाँ पिक्चर एन्ड टेक्सचरमा क्लिक गर्नु होला। अब यहाँनेरिबाट यी पिक्चरहरू कुन खालको राख्ने हो तपाईले यसरी यो सेपलाई विविध खालको बनाउन सक्नुहुन्छ। प्याटर्नमा जानु हो भनेदेखि प्याटर्न फिल हुन्छ। यो चाहिँ पुरै व्हाइट रहेछ। अब यहाँ यसको कलर पनि चेन्ज गर्न सकियो। ओके, ल यस्तो प्याटर्नको बनाउन खोज्नु हो भनेदेखि यसरी पनि सेप डिजाइन गर्न सकियो। र तपाईहरुलाई मैले अलिकति यहाँ जानकारी गराउन खोजेको चाहिँ यो 3D रोटेसन भित्रकै 3D फर्मेटिङमा यो बटमलाई हामी अब कस्तो बनाउने यो भित्र खेल्दै जानु होला। जस्तै मैले यहाँनेरि क्लिक गरेँ, यस्तो खालको बनाउने। सरी, ओके, अब यसलाई कस्तो बनाउने हो, बटम जस्तो बनाउनको लागि तपाईले यसलाई यहाँ यसको चेन्ज गर्न सक्नुहुन्छ। मैले यसलाई अलिकति राजन सर, हजुर मैले एकैछिन रोकेँ। यहाँ धेरैले अब साउन्ड राम्रो सुनिएको छ भन्ने पनि हामी छौँ। यहाँ धेरै 5-7 जना साथीहरूले फेरि आज यो डबल इको साउन्ड किन भयो भन्ने कुरो आएको छ। यो डबल इको साउन्ड सुनिएका जतिले ह्यान्ड रेज गरिदिनु त प्लिज। डबल इको साउन्ड सुन्नु भयो जतिकोले ह्यान्ड रेज। पूर्ण प्रकाश सर एकजना, डबल इको साउन्ड सुनिएकोले ह्यान्ड रेज गरिदिनु अनुरोध गरेँ। धेरैको हो भने अब यसलाई गर्नु पर्यो। भक्ति सर हाम्रो केन्द्रीय सदस्य हुनुहुन्छ, होमनाथ गौतम सरले, दिल कुमार थापा सरले। धेरैको ह्यान्ड रेज भएन, तसर्थ तपाईहरुको आफ्नै डिभाइसमा समस्या भएको लाग्यो। हुन्छ राजन सर, अगाडि बढौँ। हस् सर, हस्। मैले यो सेपलाई नै डिजाइन गर्ने कुराहरूको बारेमा, जस्तै मैले यहाँ 3वटा बटम छ। यो 3वटा बटममा खेल्नु होला, यिनीको बारेमा जानकारी गराएको हो। अब यहाँ धेरै डिजाइन गरिराख्न थालियो भनेदेखि यो दिनैभरि पनि जान सक्छ। त्यसैले अब यो सेपलाई हामीले यहाँ यसमा क्लिक गर्दा कस्तो हुन्छ, यसमा क्लिक गर्दाखेरि कस्तो हुन्छ भन्ने कुराहरू चाहिँ यहाँ हेर्नु होला। जस्तै मैले यहाँ क्लिक गरेँ, यो खालको चाहिँ लाइटिङ ल्याउन पर्यो भनेदेखि यहाँबाट पनि गर्न सकियो। कस्तो खालको बनाउने हो यो बटम तपाईहरुले बनाउन सक्नुहुन्छ। यसलाई तपाईहरु यसमा जाने भन्ने कुरा चाहिँ थाहा पाउनु होला सेपलाई डिजाइन गर्नको लागि। ओके, 3D रोटेसन भित्रको यो 3D रोटेसन अप्सनमा जानुभयो भने यहाँ कलर फिल गर्ने, त्यसपछि यो इफेक्टमा चेन्ज गर्ने, विविध इफेक्टका बनाउनेहरू। अब यहाँ ग्लो भित्र जानुभयो भनेदेखि कस्तो ग्लो राख्ने भन्ने कुरो, यसको ग्लोको साइजलाई पनि बढाउन सकिन्छ। ट्रान्सपरेन्सी कस्तो राख्ने भन्ने कुरो, त्यो ग्लोको ट्रान्सपरेन्सी यसले बढाउन सकिन्छ। अब जस्तै यहाँनेरिबाट घटाउन बढाउन यता तान्नु भयो भनेदेखि घट्छ। यसको कलर चाहिँ निलो भयो, मलाई चाहिँ कालो बनाउन मन लाग्यो भनेदेखि वरिपरिको ग्लो चाहिँ तपाईहरुले यसरी कालो बनाउन पनि सक्नुहुन्छ। यही 3वटा बटमका सबै ठाउँमा क्लिक गर्नु होला। क्लिक गर्दाखेरि बिग्रिँदैन, यो सिक्ने बेलामा केही हुँदैन। यसबाट सेपलाई विविध किसिमको डिजाइन गर्न सक्नुहुन्छ एउटा सेप ल्याएर। ओके, अब फर्मेट सेप भेटिएन सर भन्ने क्वेसन आछ सर, एकचोटि बताइदिनु ल। फर्मेट सेप भन्ने मैले भेटिन भन्ने कुरा आछ। कुनै पनि सेप तपाईले आउनुभयो, जस्तै फर इक्जाम्पल इन्सर्ट सेपमा जानुभयो। मैले कुनै एउटा सेप यहाँ तलतिरबाट ल्याएँ, माथिको मात्रै नलिउँ। जस्तै यो सेप लिएर आएँ। अब यसलाई क्लिक गर्न यो
मैले उहाँले नभेटाउनु भएको चाहिँ यो यसलाई सेलेक्ट नगरिकन खोज्नु भयो अनि भेटाउनु भएन। माथि उमा राई म्याम ध्यान दिएर सुन्नु है, हजुरको क्वेसन हो यो। उमा राई म्यामले सोध्नु भएको छ। पक्कै पनि तपाईसँग स्लाइडमा यसरी सेप छ, यसरी स्लाइडमा सेप ल्याइसकेपछि त्यो सेपलाई सेलेक्ट गर्नु होला। सेलेक्ट भयो, सेलेक्ट गर्नलाई केही गर्न पर्दैन, माउसको पोइन्टर लिएर क्लिक गर्नु होला, सेलेक्ट भइहाल्छ। वरिपरि यसरी घेरा लाएपछि यो सेलेक्ट भएको हो। अब सेलेक्ट भइसकेपछि तपाईँको माथि फर्मेट ट्याब पक्कै खुल्छ। मेरो खुलेको छ यहाँ माथि फर्मेट ट्याब खुल्यो अनि फर्मेट पछि अब यहाँ त्यो भित्र के फर्मेट गर्ने भन्ने, यही भित्र हामी टेक्स्टहरू लेख्न पनि सक्छौँ, त्यसको पनि प्र्याक्टिस गरौँला। यही पहिला हामीले सेपलाई चाहिँ मुख्यतया सेप फिल गर्ने, सेपको आउटलाइन फिल गर्ने र सेपको इफेक्ट बनाउने कुराहरू यहाँ छन्। अब यो सेपलाई हामीले चेन्ज गर्न पर्यो भने यहीँबाट पनि चेन्ज गर्न सक्छौँ। जस्तै यही सेपलाई हामी यस्तो बनाउनु पर्यो भनेदेखि यसैबाट पनि यहीँ भएको डिफल्टमा भएको चाहिँ कलरहरू यहीँबाट पनि चेन्ज गर्न सकिन्छ। जस्तै मैले यहाँ यो ग्रिन नै गरेँ, यसरी पनि चेन्ज गर्न सकिन्छ। र यसलाई थोरै डिजाइन गर्न पर्यो भनेदेखि इफेक्टमा जानु होला। यो इफेक्टभित्र धेरै अप्सनहरू छन्, यी अप्सनहरूमध्ये सबै अप्सन तपाईँहरूले चुज गरेर हेर्नु होला। कुन अप्सन लिँदाखेरि आफ्नो सेप राम्रो देखिन्छ र आफूलाई चाहिए जस्तो सेप बन्छ, त्यसै अनुसार तपाईँले चुज गर्नु होला। ओके उमा म्याम, हजुरको समस्या समाधान भयो भने च्याटमा लेखिदिनु होला। अब अगाडि बढौँ सर। सर अब मैले यहाँ यो देखाउन खोजेँ। अब यहाँ विविध खालका सेप, जस्तै यो सेप मैले यिनीहरू बनाएका सेपहरू बाई डिफल्ट यहाँ नहुन सक्छ। इन्सर्ट सेपभित्र यस्तो खालको सेप, यो मैले यहाँ ब्लेड जस्तो बनाएको छु, यो सेप बनाएको छु, यो चन्द्रमाको माथि तारा, यस्ता सेपहरू नहुन सक्छन्। यदि यस्तो सेपहरू भएन भनेदेखि हामीलाई चाहिएको सेप कसरी डिजाइन गर्ने भन्ने बारेमा म थोरै अलिकति यही सेपमा नै जानकारी गराउन खोजेँ। जस्तै यहाँ सेपभित्र केही सेप तपाईँहरूले ल्याउनु होला। जस्तै मैले यहाँ यस्तो गोलो एउटा सेप लिएर आएँ, यसलाई सेप फिल गरेँ। ल यस्तो सेप फिल गरेँ, यसको आउटलाइन मैले हटाइदिएँ, आउटलाइन राख्न मन लागेन। यस्तै सेप तपाईँले अर्को पनि लिनु होला। जस्तै यो अर्को सेप बनाउनको लागि त्यसैलाई कपी गर्नु भयो भने भइहाल्छ। कपी गर्न पनि केही गर्न पर्दैन, तपाईँले यसमा कन्ट्रोल की एउटा औँलाले दाब्नु होला र त्यसपछि त्यहीँ गइसकेपछि माउसले क्लिक गरेर यसरी ड्र्याग गर्नुभयो भने जति सेलेक्ट भएको छ त्यतिवटा तपाईँको कपी हुँदै जान्छ। एउटा सेपबाट यही सेलेक्ट गर्ने, यसैलाई तान्दिने, दुईटा भयो, तीनटा भयो, यसैलाई तान्दिने, धेरै भयो, बनाउन सकिन्छ। यसै गरी यो कपी गर्ने भयो। नभएदेखि यसै गरी यसलाई सेलेक्ट गरेर राइट क्लिक गरेर कपी, त्यसपछि फेरि खाली ठाउँमा राइट क्लिक गरेर पेस्ट गरिदिनु भयो भने नि अर्को बनिगयो। अब कपी पेस्ट गर्ने त अरू जस्तै हो यो। अब मैले यो दुईटा सेपलाई यस्तो खालको सेप बनाउन खोजेँ। यो त छुट्टा छुट्टै छ, तपाईँहरूले यसलाई हेर्नुभयो भने यो एकैचोटि तपाईँले सार्न सक्नुहुन्न र यसलाई चाहिँ यो मिलाउन पर्यो। अब यसैबाट हामी विविध खालका सेप बनाउन सक्छौँ। जस्तै मैले यसलाई अर्कै कलर दिएपछि अलिक देखिन्छ, हेरौँ है। यसलाई चाहिँ कलर अर्को राखेँ, ग्रिन नै राखेँ। ल यसरी यो दुईटा सेपलाई अब हेरौँ। यो दुईटैलाई सेलेक्ट गर्नु होला। पहिला दुईटै सेप सेलेक्ट भयो। सेलेक्ट गर्ने तरिका त विविध छन्, मैले ती विविध तरिका मध्ये भनिसकेँ। यसैलाई क्लिक गर्न सक्नुहुन्छ, कन्ट्रोल थिचिसकेपछि एउटा क्लिक भयो, अर्कोमा लानु होला कर्सर, त्यसपछि फेरि क्लिक गरिदिनु होला, दुईटै सेलेक्ट भयो। अथवा यहाँ बाहिरबाट यसरी ड्र्याग गर्नुभयो, यो भित्र यसरी छोप्नु भयो भने पनि दुईटै सेलेक्ट हुन्छ।
अब यो दुईटै सेलेक्ट भएको पिक्चरलाई अब फेरि फर्मेटमा जानु होला। फर्मेटमा गइसकेपछि यहाँनिर हेर्नु होला, हामीले यो सेप फिल गर्ने कुरा, आउटलाइन गर्ने कुरा गऱ्यौँ। यहाँ जानु होला तपाईहरु, यहाँ मर्ज सेप भन्ने छ, यतातिर लेफ्टतिर मर्ज सेप भन्ने छ। यो मर्ज सेपको ड्रप डाउन एरोमा के रहेछ हेरौँ। यहाँ युनियन भन्ने छ, एउटै बन्यो, हेर्नुहोस् अहिले एउटै बन्यो। पहिला हामीले कुन सेलेक्ट गरेको थियो त्यही कलर हुन्छ है। अब त्यसपछि कम्बाइन भन्ने छ, यो छुट्टा छुट्टै यसरी बनाए, यसले कम्बाइन गर्यो। फ्र्यागमेन्ट भन्ने छ, फ्र्यागमेन्टमा एकचोटि हामी क्लिक गरेर हेरौँ है त। पहिला युनियनमै क्लिक गरौँला, युनियनमा क्लिक गरिदिएँ मैले। युनियनमा क्लिक गरिसकेपछि यो के बन्यो त भन्दाखेरि अब एउटै बन्यो यो, हेर्नुहोस् त। अब जता लगे पनि तपाईँले यो यस्तो सेप बन्यो। अब यसलाई तपाईँले ठुलो बनाउन पनि सक्नुहुन्छ, यो सेपभित्र लेख्न सक्नुहुन्छ, यही सेपलाई डिजाइन गर्न सक्नुहुन्छ यहीँबाट सेप फिल अर्को फिल गर्न सक्नुहुन्छ। यो चाहिँ डिफल्टमा नभएको सेप हामीले आफैले दुईटा सेपलाई जोडेर अर्को सेप बनायौँ। ओके, यो हामीले अहिले फ्र्यागमेन्ट गर्दाखेरि सरी युनियन गर्दा त्यस्तो भयो। अब कम्बाइन गरेर हेरौँ, कम्बाइन गरौँ। कम्बाइन गर्दाखेरि चाहिँ यो अलिकति बढी भएको चाहिँ यता आयो। त्यसरी कम्बाइन एउटै सेपभित्र यहाँ दुईटा तीनटा सेप भएछ के हो, ओके तीनटा सेप भएछ, त्यही भएर पनि त्यो बढी भएछ। यसलाई डिलिट गरौँ, दुईटा मात्रै सेप राखौँ। ओके, फर्मेटमा जानुभयो। फर्मेटमा क्लिक गर्नुभयो, त्यसपछि यहाँ मर्ज सेपभित्र युनियन एउटै बन्यो। अब फ्र्यागमेन्ट गरेर हेरौँ। ल, फ्र्यागमेन्ट गर्ने भनेको चाहिँ अब यसले विविध टुक्रा बनाइदियो यसलाई। अब यहाँ टुक्रा टुक्रा निकाल्न सक्छौँ हामीले। ल हेर्नुहोस्, विभिन्न टुक्रा टुक्रा बनाइदियो यसले। अब यो खालको सेप तपाईँलाई यस्तो सेप चाहियो भनेदेखि यो छुट्टै टुक्रा बन्यो। अब यस्तो सेप चाहियो भने यो छुट्टै टुक्रा बन्यो यसरी। अब यो टुक्रालाई फेरि गाँस्न पनि सक्नुहुन्छ। ल, यो दुईटालाई यसरी गाँस्दिउँ भनेदेखि यही दुईटा क्लिक गर्नुहोस्, सेलेक्ट गर्नुहोस्, त्यहीँ जानुहोस्, युनियन गरिदिनुहोस्, एउटै भयो। यस्तो खालको सेप बन्यो। राजन सर, यो मर्ज चाहिँ सबैमा हुन्छ नि? 7मा हुँदैन सर। यहाँ चाहिँ एकजना सम्भवतः रूप सुन्दर शर्मा सरले होला, सर मेरोमा मर्ज देखिन भन्नुभएको छ, यो 7मा हुँदैन सर, हजुरको के छ? मेरोमा पनि छैन भन्नुभएको छ भने यो 7मा छैन सर। प्लिज रिपिट सर, फेरि यसलाई भन्नुभएको छ सर, एकचोटि अलि ढिलो गराइदिनु त। दुईटा सेप ल्याएर अरू खालका सेप पनि बनाएर देखाउँछु। फर इक्जाम्पल इन्सर्ट गर्नु होला। जस्तै मैले यहाँ एउटा पेन्सिल बनाउन खोजेँ, अलि तेर्सो नै बनाऊ। यसको कलर तपाईँले फिल गर्न सक्नुहुन्छ, आवश्यकता अनुसारको कलर। ल, अलि चकिलो ग्रिन नै बनाइदिएँ। सेपको आउटलाइन चाहिँ नो आउटलाइन गर्दा राम्रो देखिन्छ, नो आउटलाइन गरौँ। अब त्यस्तै तपाईँलाई यो पेन्सिलको बिचको भाग भयो, या यतातिर लेफ्टतिर हामी यो पेन्सिलको इरेजर राख्दियौँ, यतातिर चाहिँ पेन्सिलको तिखो भाग राख्थ्यौँ भन्ने हामीलाई लाग्यो, पेन्सिल जस्तो बनाउन मन लाग्यो भनेदेखि अब फेरि अर्को सेप इन्सर्ट गर्नुहुन्छ। इन्सर्ट सेपमा जानुहुन्छ। अब गोलो चाहियो हामीलाई, यहाँ गोलोलाई यसरी ट्याक्क मिलाएर राख्नुहुन्छ। ओके, कसरी मिलाउने हो, तपाईँले यसलाई सानो ठुलो बनाएर मिलाएर राख्नुहुन्छ। त्यसपछि ल यसको पनि सेप हामी अहिले पछि यसले कम्बाइन गरेपछि सेपको विभिन्न कलर उसले बनाइहाल्छ, केही भएन। र त्यसपछि अर्को हामी फेरि इन्सर्ट गरौँ,
सेपमै जानु होला। यहाँ एउटा ट्रायङ्गल जस्तो इन्सर्ट गरिदिउँ। ओके, यसलाई घुमाउन पनि सक्नुहुन्छ। यहाँ माथि टपमा यस्तो घुमेकोमा जानुभयो भनेदेखि यसलाई यसरी बटार दिनुभयो भनेदेखि यो घुम्छ। अब यसलाई ट्याक्क मिलाउनु होला त्यहीँ लगाएर। अब यो त तीनवटा सेप छुट्टा छुट्टै छ। अब यसलाई हामीले एउटै बनाउनु छ। यसरी ठिक्क मिलाएर राख्नु होला। यो सानो ठुलो तपाईहरुले आवश्यकता अनुसार मिलाउन सक्नुहुन्छ। बराबरको यहाँ एरोले पनि देखाइदिएको हुन्छ बराबर भयो भएन भन्ने कुरो त्यही खेलिराख्नु भयो भनेदेखि। अब यो तीनैवटा सेपलाई हामीले एउटै बनाउन पर्यो भनेदेखि त्यसमै क्लिक गर्नु होला। एउटा यो तीनटै सेलेक्ट गर्नु होला। बीचको सेलेक्ट भयो, यो छेउको सेलेक्ट भयो र यो छेउको सेलेक्ट भयो। तीनटै सेलेक्ट भयो। तीनटैलाई क्लिक गरिसकेपछि नभएदेखि बाहिरबाट माउस ड्र्याग गरिदिनु भयो भने तीनटै सेलेक्ट भइहाल्छ। त्यसपछि मर्ज सेपमा जानु होला। फर्मेट भित्र मर्ज सेपमा जानुभयो भनेदेखि युनियन गरिदिनुस्। युनियन भयो। अब यो एउटै बन्यो, एउटै सेप बन्यो। अब यसमा तपाईले आवश्यकता अनुसारको कलर फिल गर्न सक्नुहुन्छ। यसरी यो गर्न सकियो। अब यसलाई ग्रुपिङ गरेर पनि गर्न सकिन्छ। अब यसबाट चाहिँ मर्ज सेपबाट चाहिँ विविध खालका सेपहरू बनाउन सकिन्छ। जस्तै फर एक्जाम्पल म अझै यसलाई दोहोर्याएँ। एउटा डिजाइन गरेर हेरौँ हामी। इन्सर्ट भित्रै कुनै एउटा यो मैले बक्स आयतकार बक्स ल्याएँ। मैले यसलाई डिफल्ट चेन्ज नै गरिदिएँ। राजन सर, यहाँ मर्जको विकल्पमा के छ भन्ने कुरा गर्नु भएको छ अघि हजुरले बनाएको जस्तो। अब त्यो पेन्सिल जस्तै बनाउनलाई उहाँहरूलाई विकल्प केबाट दिनु भने ग्रुपिङ गर्ने तरिकाबाट दिनु। अहिले काम चलाउनु ग्रुपिङ पनि गर्न सकिन्छ भनेर मैले भनिसकेको छु। ग्रुपिङबाट फेरि हामीले चाहे अनुसारको सबै खालको सेप बनाउन चाहिँ सक्दैनौँ ग्रुपिङबाट। त्यसैले यो मर्जबाट चाहिँ काट्न पनि सकियो, काटेर फाल्न पनि सकियो। ग्रुपिङले चाहिँ जोड्ने काम मात्रै गर्छ, युनियन गर्ने काम मात्रै गर्छ। अब यसबाट चाहिँ यहीँ हेर्नुहोस् न, यो भित्र चाहिँ अर्को पनि हामीलाई आवश्यक पर्छ सेपहरू। 2-3 वटा भइसकेपछि ल यहाँ यस्तो 2टा सेप छ। यो दुईटै सेपलाई क्लिक गर्नु होला। यहाँ बीचमा चाहिँ हामीलाई पाल परेको सेप चाहियो भनेदेखि अब यो दुईटै सेलेक्ट गर्नु र त्यसपछि मर्जमा जानुहोस् र त्यसलाई चाहिँ इन्टरसेक्ट गरिदिनु हो भनेदेखि त्यसको साझा मात्रै आउँछ। फेरि सबट्र्याक्ट गर्नुभयो भनेदेखि घट्छ। त्यो जति तपाईले घटाउन खोजेको हो त्यो घट्छ। अब यहाँ फ्र्यागमेन्ट गरेर हेरौँ। फ्र्यागमेन्ट गर्नुभयो भने अब यसलाई टुक्रा पारिदियो, यो बीचको टुक्रा टिपेर ल्याउन सकिन्छ। ल हेर्नुहोस्, यो छुट्टै आयो त्यो आइको टुक्रा। अब यो चाहिँ के भयो त भन्दाखेरि यस्तो खालको सेप बन्यो। यो वरिपरि आयतकार, बीचमा चाहिँ यो गोलो भएको, यो चाहिँ यो ट्रान्सपरेन्ट छ। जस्तै यसलाई हामीले अर्को विविध कलर चुज गर्न सक्छौँ हामीले। यो चाहिँ यसरी बनाउन सकियो। अब यहाँ छेउछेउमा हामीले चाहिँ बुट्टा बनाउनु छ भनेदेखि पनि यसलाई चेन्ज गर्न सक्छौँ। जस्तै इन्सर्ट गर्ने, फेरि सेपमा जाने, फेरि यहाँ सेप राख्ने। यो विविध खालको सेपहरू। जस्तै मैले यो 4वटा कुनामा चाहिँ अलिकति डिजाइन दिन खोजेँ। यो 4 ठाउँमा यो सेपलाई राखौँ। ल अब त्यसपछि त्यसलाई चाहिँ फ्र्यागमेन्ट गरिदिनुहोस्। फर्मेटमा गएर पहिला सेलेक्ट गर्नुहोस् सबै सेलेक्ट भयो। फर्मेटमा जानु होला। मर्ज सेप भित्र फ्र्यागमेन्ट गरिदिनु होला। अब यहाँ ल हेर्नुहोस्, अब यो टुक्रा टुक्रा भयो। यो टुक्रालाई निकालिदिनुहोस्, यो चाहिएन हामीलाई। यसलाई डिलिट गरिदिनु हुन्छ। यी टुक्राहरूलाई डिलिट गरिदिनुहोस्। यो यता तान्नै डिलिट गर्नु भए नि हुन्छ। ल हेर्नुहोस्, अब यस्तो सेप बन्यो। यो पनि अर्को छुट्टै टुक्रा छ, त्यसलाई पनि निकालिदिन पनि सकियो।
ल हेर्नुहोस् यस्तो सेप बनाउन सक्यौँ, यसैलाई डिजाइन गर्न सकियो। यहीँ गएर हामीले यसको चाहिँ प्रेजेन्ट कस्तो राख्ने हो, ल यस्तो बनाउन मन लाग्यो, यस्तो बनाउन मन लाग्यो, कस्तो बनाउन मन लाग्यो, त्यही अनुसार तपाईँहरूले सेप बनाउन सक्नुहुन्छ र यही सेपभित्र लेख्न पनि सक्नुहुन्छ। तपाईँहरूले लेख्नुभयो भनेदेखि यहीँ यो भित्र यतापट्टि यसमा लेखियो। ओके, यी विविध खालका सेपहरू मैले त्यसै गरी फ्रेगमेन्ट गरेर बनाएको हो। यसलाई तपाईँहरूले प्र्याक्टिस गर्नुहोला र यही सेपभित्र यसरी लेख्न पनि सकियो। यसै गरी यो सेपलाई तपाईँले विविध कलरको बनाउन सकियो, चेन्ज गर्न सकियो। फर्मेटिङमा जानुभयो भनेदेखि सेप फिलभित्र, जस्तै यहाँ मैले यो सेपमा चाहिँ पिक्चर हाल्एको छु भनेदेखि अब त्यस्तो होइन, मैले चाहिँ अर्को पिक्चरै कुनै राख्न पर्यो भनेदेखि त्यो भित्र तपाईँले पिक्चरै पनि राख्न सक्नुहुन्छ। जस्तै कुनै एउटा पिक्चर राख्न मन लाग्यो सेपभित्र भनेदेखि जानु होला तपाईँको पिक्चर भएको ठाउँमा। ल कुनै एउटा लिएँ मैले, ल यही एउटा पर्दा नै लिएँ। ल इन्सर्ट गरिदिनु भयो भनेदेखि अब यो ठ्याक्क त्योभरि त्यो पिक्चरभरि तपाईँको त्यो पर्दा कलर आएर बसेको छ। पिक्चरै तपाईँसँग भएको पिक्चरलाई पनि सेभ गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँनिर त्यही गरेको हो, यो सेपमा चाहिँ पिक्चर फिल गरेको हो। क्लिक गर्नु होला, सेप फिलमा जानु होला, भित्र चाहिँ पिक्चरमा जानु होला, अनलाइनबाट आउन सक्नुहुन्छ। फाइलमै भएको लिएर आऊ, कुनै एउटा जस्तै यही पिक्चर मैले लिएँ, पिक्चर त्यही सेपभरि टिक्क भएर बस्यो। यसरी विविध सेपहरू सक्नु यो नामै नेट गयो कि राजन सरको अलि डिस्टर्ब भइरहेको थियो। मेरो नेट थोरै डिस्कनेक्ट भयो, त्यसैले मेरो अझै मेरो इन्टरनेट अनसस्टेन भनिरहेको छ। मेरो साउन्ड सुनिएको छ सर अहिले? क्लियर छ सर। अघि अगाडि चाहिँ अलि ब्लर आइरहेको थियो। हजुर हजुर, अहिले ठिक छ। म डिस्कनेक्ट पनि भएँ एकछिन। हजुर एकछिन डिस्कनेक्ट। यहाँ यसै बिचमा मैया दाल म्यामको हात उठेको छ। सर मेरो अलिकति जिज्ञासा सर, पहिले चाहिँ मेरो यो मोर सेप एक्टिभ भयो अनि फेरि भएन सर, के समस्या भयो सर? पहिला एक्टिभ भयो, अहिले भएन? हजुर। मतलब के भयो त त्यस्तो? अब तपाईले फ्रेगमेन्टहरु गर्न खोज्दा चाहिँ त्यो एक्टिभै भएन कि मोर सेप? दुईटै तपाईले जति पनि पिक्चर ल्याउनु हो नि, सेप ल्याउनु हो नि, त्यो सेप ल्याइसकेपछि त्यो सबैलाई तपाईले मेरो विचारमा सेलेक्ट गर्नु भएन कि? छुट्टा छुट्टै हुँदैन सर, एउटालाई युनियन अनि त्यही भित्र अर्कोलाई अरु गर्न मिल्दैन सर? त्यहाँ मिल्यो त्यो त, त्यो मिल्यो। जस्तै तपाईले त्यो मर्ज गर्नको लागि एट लिस्ट दुईटा सेप त हुनु पर्यो, दुईटा सेप सेलेक्ट हुनु पर्यो।
ओन्ली वान सेलेक्टमा त त्यो मर्ज भन्ने पक्कै पनि हुँदैन। त्यसैले एटलिस्ट 2 सेप चाहिँ हुन पर्यो सेलेक्ट भएको। जस्तै यो एउटा सेप र त्यस्तै अर्को सेप दुईटा चाहिँ हुन पर्यो। अब यो दुईटै सेलेक्ट भएको हुनुपर्छ। जस्तै तपाईँले एउटा मात्रै सेलेक्ट गर्नुभयो भने मर्ज सेप एक्टिभ छैन, हेर्नुहोस् त, मर्ज नै हुँदैन। एउटामा किन मर्ज गर्ने? दुईटा भएपछि दुईटालाई मर्ज गर्ने हो। त्यसैले दुईटा सेलेक्ट गर्न साथ तपाईँको मर्ज सेप एक्टिभ हुन्छ। अब यसैलाई चाहिँ फेरि त्यो अरू यही सेपलाई अरू गर्न मिल्छ नि हैन सर? जे गर्ने पनि मिल्छ, तर एउटालाई एक थोप गर्न मिल्छ। अनि अर्को गर्ने हो भने एउटालाई तपाईँले युनियन गर्नुभयो। फर एक्जाम्पल यसलाई युनियन गर्नुभयो, सिडियो यसको काम युनियन बनाउनु भयो, एउटा सेप बन्यो यसरी, यसलाई साइडमा राख्नु होला। अब फेरि अर्को तपाईँले अब तपाईँलाई फ्र्यागमेन्ट गर्न मन लाग्यो, फेरि अर्को सेप ल्याउनु होला, अर्को दुईटा सेप चाहिन्छ। एटलिस्ट मिनिमम दुईटा सेप त चाहियो। तपाईँले तिनटै पनि चारवटा पनि जति पनि लिन सक्नुहुन्छ र त्यसैलाई दुईटैलाई सेलेक्ट गर्नु होला। त्यसपछि मर्ज सेपमा जानु होला, यसलाई फ्र्यागमेन्ट गरिदिनुहोस्। अब तपाईँले यो टुक्रा टुक्रा भयो, यो टुक्रालाई चाहिँ यसरी, यो चाहिँ एउटै यसरी टुक्रा टुक्रा बनेको छ। यसैलाई जोडेर चाहिँ तपाईँले फेरि अब यो दुईटालाई युनियन गर्न पनि सक्नुहुन्छ। यो सेप र यो सेपलाई दुईटैलाई सेलेक्ट गर्नुहोस्, मर्ज सेपमा जानुहोस्, युनियन गरिदिनुहोस्। अब एउटै बन्यो, ल हेर्नुहोस् यस्तो सेप बन्यो। यसैलाई घुमाइदिनुहोस् तपाईँले, ल यस्तो खालको सेप हो रहेछ सर। मैले एउटा मात्रै सेलेक्ट गरेछु। हजुर, एउटा मात्रै सेलेक्ट गर्दाखेरि त कसरी मर्ज गरोस् त उसले? मर्ज गर्ने भनेकै दुईटालाई मिलाउने, दुई अथवा दुई भन्दा बढीलाई मिलाउने भनेकै मर्ज गर्ने हो। हस्, धन्यवाद म्याम। हात उठेको छ, यसरी नाम भन्न पनि पाइन्न। भन्नु त के छ समस्या? अनम्युट अप्सन दिएको छु मैले तपाईलाई, ह्यान्ड रेज भएको छ। 1WZQG जसले ह्यान्ड रेज गर्नु भएको छ उहाँ बोल्न सक्नुहुन्छ अनम्युट गरेर। बोल्नु भएन, झुकिएर ह्यान्ड रेज भएछ कि उहाँको कहिलेकाहीँ। ल तीनटा ह्यान्ड रेज भएको छ। कला म्याम चलाउँदै जाँदा ह्यान्ड रेजमा नि पुग्छ। कला गेवाली म्याम अनम्युट गरेर बोल्नु। हजुर सर, यो दुईटा सिलेक्ट गर्ने भएन के मेरो, कसरी होला एकपल्ट भनिदिनु न। ए हस् हस् सर, एउटा मेरो पनि छ, म राजकुमार। दुईटा सेप छ। हजुर छ। यहाँ हेर्नुहोस् त, यो एउटा सेप, यो एउटा सेप, छुट्टा छुट्टै छ। अब तपाईँले यहाँ सँगै लानु, एक्जाम्पल यहीँ लानुभयो, योसँग अहिले हेर्नुहोस् त, एउटा त्यो रेक्टेङ्गुलर सेप मात्रै सेलेक्ट भइराखेको छ है। अब हामीले यो गोलो गोलो सेपलाई पनि सेलेक्ट गर्नको लागि त्यहाँनिर कर्सर लानुहोस्। गयो नि त्यहाँ कर्सर, मेरो कर्सर त्यो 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 पिक्चरमा गयो, त्यो सेपमा गयो। अब त्यही बेलामा तपाईँले कन्ट्रोल थिच्नु होला, नत्र भनेदेखि यहाँ क्लिक गर्नुभयो भने यतापट्टिको हराउँछ। यो मात्रै सेलेक्ट भयो, यो रेक्टेङ्गुलर सेपको सेलेक्ट भाग्यो। एउटा सेलेक्ट गर्नुहोस्, कन्ट्रोल की थिच्नुहोस् र फेरि अर्कोलाई नि क्लिक गर्नुहोस् न। जसरी एउटा सेलेक्ट गर्नुभयो, कन्ट्रोल की सेलेक्ट गर्न थिच्न नबिर्सिनु होला। धन्यवाद सर, भयो भयो। हुन्छ हुन्छ म्याम, नभए यसै एकैचोटि यसरी ड्र्याग गरेर यसरी छोपिदिन नि सक्नुहुन्छ। यहाँ बाहिरबाट यसरी माउसले राइट लेफ्ट क्लिक गरेर यसरी चाहिँ छोपेपछि पनि दुईटै सेलेक्ट हुन्छ। जति छ त्यो भित्र सबै सेलेक्ट हुन्छ। उहाँको भयो। अब राजकुमार सर। सर मर्ज सेप आएन, मर्ज सेप कहाँबाट आउँछ? मर्ज सेपै आएन, यो त सिलेक्ट गर्न आयो होइन? हजुर, सिलेक्ट गरिसकेपछि फर्मेटमा जानुहोस्। सिलेक्ट गरेपछि फर्मेट भएन सर? फर्मेट ट्याबमा जानु होला। फर्मेटमा गयो सर। अनि यहाँनिर हेर्नुहोस् त, यो यहाँ विभिन्न सेपहरू छन्। सुरुमा चाहिँ कहाँ सर? सुरुमा यो रिबनमा फर्मेट खोलिसकेपछि रिबन खुल्यो एउटा, विभिन्न कमान्डहरू रिबन। फर्मेटमा यहाँ क्लिक गर्दाखेरि अहिले फर्मेट छैन, दुईटै सेलेक्ट गर्नुभयो तपाईँले, पछि फर्मेट खुल्यो। अनि यहाँ अगाडि तिनवटा कमान्ड हुन्छ। यहाँ हेर्नुहोस् त, एउटा एडिट सेप भन्ने छ। एडिट सेप भित्र गएर हामी सेप चेन्ज गर्न पनि सक्छौँ, अहिले गरौँला त्यो।
त्यसपछि टेक्स्ट बक्स भन्ने छ र त्यसपछि तल पुच्छारमा तेस्रोमा मर्ज सेप छ। छैन सर, दुईटा मात्रै छ त मेरोमा त सर। तपाईको अफिस कुन हो? अफिस 7 होला सर। होइन भनिए त सर, अफिस 7 मा छैन त्यो भनेर। 10 मा मात्रै हो सर? हजुर 10 भन्दा माथि मात्रै हुन्छ। 13, 16, 19 मा हुन्छ सर। एडिट सेप र टेक्स्ट बक्स मात्र है। हस् सर, हस् बुझे मैले। 7 मा छैन। ए हस् सर, हस् थ्यांक यू। मैले सेपको बारेमा अब यो हुन त दिनैभरि यो सेपलाई खेलाइराख्यो भने पनि कहिले नि सिद्धिँदैन। यो तपाईँहरूको लागि होमवर्क। भोलि तपाईँहरू एक दुईजनाले मैले यस्तो खालको सेप बनाएँ, डिजाइन गरेँ भनेर सो गर्नलाई इच्छा राख्नुभयो भने पनि पाउनुहुन्छ। भोलि 5 मिनट बरु टाइम दिउँला। तपाईँहरूको दिनभरिको काम भोलि मैले यो सेप डिजाइन गर्ने, यी विविध सेप यसैलाई स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ तपाईँहरूले। यो मैले दिउँसो डिजाइन गरेका सेपहरू यो स्लाइडमा देखिएको यस्तै खालको सेप बनाउनको लागि प्र्याक्टिस गर्नुहोला। 1-2 दिनमा तपाईँहरू सिकारु नै हुनुहुन्छ भने पनि 1-2 दिनमा यो खालका सेपहरू यसैबाट फर्मेटबाट बनाउन सक्नुहुन्छ। मैले सेपलाई यति नै कुरा गरेँ। यसैमा हामी भुलिरह्यौँ भनेदेखि 1 घन्टाभन्दा बढी हामी सेपमै छलफल गरिसक्यौँ। मैले आज पनि यो फेरि मैले हिजोकै कुरो भ्याउँदिनँ। भोलि केही गाह्रै नै परेछ तपाईँहरूले भोलि दिनभरि प्र्याक्टिस गर्दाखेरि पनि भनेदेखि भोलि हामी सुरुवाती टाइममा छलफल गरौँला। अब म अलिकति टेबलमा गएँ। टेबल त डाइरेक्ट तपाईँहरूले बनाउन सकिहाल्नुहुन्छ, केही गर्न परेन। जस्तै मैले यहाँको यो टेबललाई अहिले डिलिट गरिदिएँ। हामी यो पनि इन्सर्टमै छ। इन्सर्ट ट्याबमा जानु होला। सुरुमै छ तपाईँहरूको टेबल, इन्सर्ट टेबल। इन्सर्ट ट्याबभित्र टेबल भन्ने कमान्डलाई ड्रप डाउन एरोमा क्लिक गर्नुभयो भनेदेखि कस्तो चाहियो अब तपाईँलाई, कति रो कति कोलम भएको चाहियो, यहीँबाट पनि माथिबाट पनि गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर जानुभयो भनेदेखि यो 2x2 को कोलम टेबल भयो, यहाँ माथि देखाइराखेको छ। तपाईँले यहाँनिर माउस घुमाइरहनु भयो भनेदेखि कति बाई कतिको टेबल भन्ने कुरो आउँछ। पहिला कोलम, त्यसपछि रो। अगाडिको कोलम, पछाडिको रो। 4x5 भनेर देखायो भनेदेखि कोलम 5 रो। अब तपाईँ सजिलोको लागि अब यहाँतिर नघुमाउनु होला। इन्सर्ट टेबलमा जानुभयो भने एउटा सानो पपअप बक्स खुल्छ। यहाँ यो देख्नुभयो, कतिवटा कोलम चाहियो त्यतिवटा कोलम टाइप गर्नु होला त्यो नम्बर अफ कोलम भनेको ठाउँमा। जस्तै मलाई कोलम चाहियो 5 वटा, 5 टाइप गरेँ। रो चाहियो 6 वटा, नम्बर अफ रो भनेको ठाउँमा 6 वटा रो टाइप गरेँ। ओके गरिदिएँ। 6 वटा रो र 5 वटा कोलम भएको टेबल तपाईँको यसरी बनिसक्यो। अब यसलाई ठुलो बनाउन पर्यो, यो पानाभरिको बनाउन पर्यो। सेलेक्ट भइराखेको छ यो सेलेक्ट हुँदाखेरि पनि तपाईँले फेरि बीचतिर गएर यहाँतिर जाँदाखेरि कर्सर बस्छ, त्यो सेलेक्ट भएको हो नभन्ठान्नुहोस्। साइडमा गएर सेलेक्ट गर्नु होला। यस्तो बुट्टा आएको बेलामा यसको टेबलको यो साइडमा गएर सेलेक्ट गर्नुभयो भनेदेखि पुरै होल टेबल सेलेक्ट भएको हुनुपर्छ। अनि यसलाई यहाँबाट चाहिँ तानिदिनु भयो भनेदेखि यो ठुलो पनि बनाउन सकिन्छ। कत्रो टेबल चाहियो त्यसैलाई तपाईँले उठाएर यताउता लान सक्नुहुन्छ। यो तान्ने कर्सर आउनु पर्यो, यसको कर्सर चाहिँ आउनु पर्यो। हेर्नुहोस् त, माउसको एरो भित्र 4 वटा एरो भएको यो आएको बेलामा चाहिँ यसरी जता पनि तपाईँले घिसार्न सक्नुहुन्छ। यसरी यो टेबल बन्यो। अब यो टेबलका विविध डिजाइनहरू छन्। यहाँ यो टेबल सेलेक्ट भइसकेपछि माथि हेर्नु होला, टेबल टुल्स खुलेको छ तपाईँको। अब बल्ल टेबल टुल्स खुलेको छ। यो सेलेक्ट हुँदाखेरि टेबल टुल्स खुल्ने हो। टेबल सेलेक्ट हुँदाखेरि तपाईँको टेबल टुल्स खुल्छ। टेबल टुल्समा डिजाइन र लेआउट 2 वटा ट्याब खुल्छ माथि। हेर्नुहोस् त, यहाँनिर देख्नुहुन्छ मैले पोइन्टरले देखाएको ठाउँमा डिजाइन र लेआउट। माथि यहाँनिर टेबल टुल्सको डिजाइन र लेआउट 2 वटा, नत्र यो सेलेक्ट नभएको बेलामा खुल्दैन। सेलेक्ट भएको बेलामा
मात्रै खुल्छ टेबल सेलेक्ट भएको बेलामा। जस्तै बाहिर क्लिक गर्नुभयो, टेबलको सेलेक्ट हटायो, अहिले छैन यहाँ, यो सेलेक्ट भएको बेलामा मात्रै खुल्छ सबै कुरो। है हामीले पिक्चरमा पनि त्यही, सरी सेपमा पनि त्यही गऱ्यौँ, सेप सेलेक्ट भएको बेलामा मात्रै माथिको फर्मेट टुल खुल्ने हो र टेबलको चाहिँ डिजाइन र लेआउट टुल खुल्यो। अब यो भित्र खेल्नु होला कस्तो बनाउने भन्ने कुरा। ल कस्तो टेबल चाहियो तपाईँलाई, यस्तो खालको विविध खालका टेबलहरू यहाँ छन्। यो टेबल मध्ये कुनै टेबल सेलेक्ट गर्नु होला डिजाइनमा। अब यसलाई टेबललाई इफेक्ट, यो टेबलको पनि इफेक्ट राख्न मिल्छ, टेबलको पनि सेडिङ गर्न मिल्छ। यो फरक फरक रङ, फरक फरक कोठालाई फरक फरक रङ्गो बनाउन पनि मिल्छ। जस्तै यो यस्तो रङको भयो, यहाँ जानु होला, फेरि यहाँ सेडिङमा जानु होला, यसलाई चाहिँ म रातो बनाउँछु भन्नु होला, अलि रातो धमिलो खालको बन्यो, यसको सेड हो है त्यो चाहिँ। यसलाई फरक फरक बनाउन सक्नुहुन्छ। बोर्डर म छुट्टै राख्छु, वरिपरिको बोर्डर भनेदेखि यहाँ बोर्डरमा जानु होला, यसको छुट्टै बोर्डर बन्यो। यो चाहिँ एउटा कोठा मात्रै सेलेक्ट भएको बेलामा। पुरै टेबल सेलेक्ट गर्नु भएको छ, यो पुरै टेबल सेलेक्ट छ भनेदेखि बोर्डरमा जानुभयो भनेदेखि पुरै टेबलभरि बोर्डर बस्छ। ल टेबलभरि नै बोर्डर बस्यो। अब यसको इफेक्ट पनि यहीँबाट मिलाउने हो। जस्तै यहाँ यस्तो खालको इफेक्ट राख्न मन लाग्यो मलाई, ल अलि राम्रो बनाउन सक्नुहुन्छ। सबैको कलर चेन्ज गर्न पनि सक्नुहुन्छ, मैले जानकारी गराइसकेँ। कुनको कलर चेन्ज गर्ने हो त्यसैलाई क्लिक गर्नु होला र सेडिङमा जानु होला, अथवा सरी ल यसरी रेड चुज गर्न सक्नुभयो, यसलाई रेड बनाउनु भयो। यसलाई येल्लो बनाउन मन लाग्यो, यो एकदम राइट साइडकोलाई भनेदेखि त्यहीँ जानु होला, सेडिङमा जानु होला, येल्लो बनाउनु भयो। अब यो टेबलभित्र लेख्न सक्नुहुन्छ तपाईँ। अब यो लेख्नको लागि चाहिँ तपाईँले अक्षर फर्मेटिङ गर्नुपर्ने हुन्छ। यो वर्डतिरै पनि सिक्नु भएको छ। होममा गएर नेपाली लेख्ने हो भनेदेखि प्रीति फन्ट चलाउनु हुन्छ, प्रीतिमा लेख्नुहोस्। तपाईँले युनिकोड चलाउनु भनेदेखि युनिकोड बनाउनुहोस्, युनिकोडमै लेख्नुहोस्। ओके, यहाँ युनिकोडमा लेखियो यसरी। यसलाई ठुलो बनाउनुहुन्छ भनेदेखि यसैलाई सेलेक्ट गर्नुहोस्, यो अक्षर सेलेक्ट गर्नु होला, त्यसपछि साइज बढाइदिनु होला, यो फर्मेटिङमा छ, यसरी लेख्न सक्नुभयो। कोठा कोठामा टेबलको काम यसरी हामी गर्न सक्छौँ। टेबल इन्सर्ट गर्ने र त्यसलाई टेबल इन्सर्ट गरिसकेपछि पहिला टेबल सेलेक्ट गरेपछि टेबलको डिजाइन र टेबलको लेआउट खुल्दो रहेछ। अब लेआउटमा हेर्नु होला, डिजाइनको कुरो मैले थोरै जानकारी गराएँ। अब लेआउट टेबलमा लेख्न हजुर टेक्स्ट बक्स ल्याउनु पर्दैन? टेबलमा लेख्नलाई सर? हजुर सर, पर्दैन सर, पर्दैन। यो टेबलकै भित्र कोठाभित्र कर्सर लगेपछि लेखिहाल्छ। ए हस् हस् है सर। ल अब तपाईँलाई केही थप्न पर्यो भनेदेखि इन्सर्ट एबभ गर्नु छ, यहाँ इन्सर्ट बिलो छ, इन्सर्ट लेफ्ट छ, इन्सर्ट राइट छ, गर्न सक्नुहुन्छ। जस्तै यो भन्दा तल तपाईँको कुनै रो भन्दा तल पुगेन है, हामीले 6वटा रो मात्रै बनाएका थियौँ, अब पुगेन भनेदेखि एउटा रो थप्न पर्यो भनेदेखि लेआउटमा जानु होला, त्यसपछि इन्सर्ट बिलोमा क्लिक गरिदिनुहोस्, तल्लोपट्टि एउटा फेरि अहिले 7वटा भयो यसरी। अब यसलाई डिलिट गर्न पनि सक्नुहुन्छ, यहीँ राइट क्लिक गरेर कट गरिदिनु भयो भने पनि भागिहाल्छ, केही गाह्रो पर्दैन। त्यसैलाई सेलेक्ट गर्नु होला, कुनै र कुनै कोलम चाहिएन तपाईँलाई, यो पुरै कोलम चाहिएन, त्यो कोलमलाई सेलेक्ट गर्नु होला, लास्ट कोलमलाई राइट गरिदिनुहोस् भागी। यसलाई मैले यसलाई पनि यति नै भन्ने। ओके, यो चार्ट पनि त्यही हो, इन्सर्टमै जानु होला। जस्तै फर इक्जाम्पल मैले यो अहिले मेड दिएँ, हटाइदिएँ। इन्सर्ट एन्ड केही छ टेबलको विषयमा केही क्वेरीहरू छ भनेदेखि गरे भनौँ, अनि म चार्टमा गएँ। के छ सर?
ओके, पक्कै पनि केही छैन भन्ने भयो। यहाँ एउटा आएको छ सर, सरले लेख्नु भएको तपाईँको एउटा जिज्ञासा सर, मेरो माउस पोइन्टर तपाईँको जस्तै बनाउन के गर्नु पर्ला पनि लेख्नु भएको छ सर। सर माउस त्यो पोइन्टर फोकस भन्ने एउटा सफ्टवेयर हुन्छ, त्यसलाई इन्स्टल गर्नु। यहाँनिर तपाईँले देख्नुहुन्छ यो पोइन्टर फोकसको एउटा सफ्टवेयर हो, त्यो इन्स्टल गर्नुभयो भनेदेखि यो गर्न सकिन्छ। त्यो पोइन्टर फोकस तपाईले यो युट्युबतिर सर्च गर्न पनि सक्नुहुन्छ, हाउ टु इन्स्टल पोइन्टर फोकस अन माई पिसी भनेर युट्युबतिर हेर्न सक्नुहुन्छ। होइन भनेदेखि त्यस्तै अप्ठ्यारो पर्यो भनेदेखि मलाई भोलितिर यसो कल गर्नुभयो भनेदेखि म जानकारी गर्छु। यही एउटा युनिकोडमा कसरी चेन्ज गर्ने भन्ने एउटा क्वेशन आएको छ हैन। सर युनिकोड तपाईले यहाँ राख्नु भएको छ भने यहाँ तल युनिकोड पहिला इन्स्टल चाहिँ गरेको हुनु पर्यो आफ्नो कम्प्युटरमा। युनिकोड आफ्नो कम्प्युटरमा इन्स्टल गरिसक्नु भएको छ भनेदेखि यहाँ नेपाली र अङ्ग्रेजी भन्ने छ। यहाँ मैले मेरो चाहिँ यहाँ धेरै छन्, यो गुगल इनपुट टुल पनि छ, मैले त्यसलाई पनि कहिलेकाहीँ प्रयोग गर्छु। र यो इङ्ग्लिसकै युनाइटेड स्टेट र युनाइटेड किङडम भनेर दुईटा बसेको रहेछ, यसलाई हटाउन पनि सकिन्छ। सक्न चाहिँ मैले यसरी राखेको छु। अब यसमध्ये तपाईँले अहिले इङ्ग्लिसमा हुनुहुन्छ भनेदेखि यहीँ क्लिक गरेर इङ्ग्लिसमा युनाइटेड किङडममा जानुहोस्। यो इङ्ग्लिस भयो, यहाँनिर इङ्ग्लिस देखिन्छ। यहीँ क्लिक गरेर नेपाली युनिकोड ट्रेडिसनल छ मेरो, यसमा कसैको रोमनाइज पनि हुनसक्छ। यहाँ क्लिक गर्नुभयो भने नेपाली भयो। अब किबोर्डबाटै गर्नुहुन्छ भनेदेखि सिफ्ट र अल्ट कीले एकचोटि सिफ्ट र अल्ट की दाब्नु भयो भने इङ्ग्लिस हुन्छ। त्यसपछि मेरो त्यो इङ्ग्लिस दुईटा भएको कारणले दुईचोटि दाब्नु पर्ने अवस्था हुन्छ। सिफ्ट र अल्ट की सँगै दाब्नु भयो भनेदेखि नेपाली हुन्छ। मैले चाहिँ त्यसो गर्ने गरेको छु, त्यसले पनि हुन्छ भन्ने मैले बुझेको छु। सिफ्ट र अल्ट की सँगै दाब्नु भयो भनेदेखि यहाँ तपाईँको पहिला युनिकोड चाहिँ इन्स्टल भएको हुनुभयो, त्यो राख्नु होला। पहिला सफ्टवेयर फन्ट हो त्यो, किबोर्ड लेआउट त्यो राख्नुभयो भनेदेखि भइहाल्छ। हस्, अरू टेबलसँग सम्बन्धित कुराहरू खासै आएन, त्यो गर्न सक्नुहुन्छ। इन्सर्टमै गएर टेबल गर्ने हो। अब मैले इन्सर्टमै गएर थोरै वर्ड आर्टको चार्टको कुरा गरेँ। इन्सर्ट चार्ट भन्ने छ, चार्टमा क्लिक गर्न साथ तपाईँको यस्तो कुन खालको चार्ट ल्याउने, यहाँ धेरै चार्ट छन्। अब यसमै तपाईँको एक दिन लाग्छ सबै हेऱ्यौँ भनेदेखि। अब मलाई चाहिँ यही कोलम जस्तै मलाई यो स्तम्भ चित्र नै चाहियो। यो स्तम्भ चित्र पनि यहाँ विविध खालका कुन चाहियो, यहाँ धेरै छन्। कस्तो खालको स्तम्भ चित्र चाहिएको हो यहाँ सेलेक्ट गर्दै जानु होला। हेर्नुहोस्, यो चाहिएको हो, होइन, यो चाहिएको हो, होइन, यो चाहिएको हो, होइन, यो चाहिँ चाहियो मलाई, यस्तो चाहिँ चाहियो भन्नुहुन्छ भने त्यसमै क्लिक गर्नु होला। यहाँ प्रिभ्यूमै पनि देखाइराखेको छ, त्यसपछि ओके गरिदिनु होला। ल, त्यति गर्नासाथ तपाईँको त्यहाँ एउटा तल स्लाइडमा चार्ट पनि आयो र माथि एउटा एक्सेल सिट पनि आयो। त्यो एक्सेल सिटमा चाहिँ तपाईँहरूले डाटा राख्ने हो। जति डाटा तपाईँहरूले त्यहाँ राख्दै जानुहुन्छ तपाईँको चार्ट चेन्ज हुँदै जान्छ। जस्तै फर एक्जाम्पल मैले यहाँ ल यसमा क्याटेगोरिज 1 भनेको ठाउँमा क्लास 1 सरी नेपाली छ, क्लास 1 राखेँ। क्याटेगोरिज 2 भनेको ठाउँमा क्लास 2 राखेँ। क्याटेगोरिज 3 मा क्लास 3 राखेँ। क्याटेगोरिज 4 मा क्लास 4 राखेँ। त्यसै गरी तल पनि चेन्ज भइराखेको छ। हेर्नुहोस् त पिक्चरमा पनि यहाँनिर क्लास 1 आयो, क्लास 2 आयो, क्लास 3 आयो, क्लास 4 आयो। अब यहाँ चाहिँ यसमै जानु होला। अब यो सिरिज भनेको ठाउँमा हामी बोइज गर्ल टोटल गरौँ। जस्तै हाम्रो विद्यार्थी सङ्ख्याको एउटा चार्ट बनाउनु छ भनेदेखि यो सिरिज 1 मा चाहिँ बोइज राखौँ।
यहाँ गर्ल्स राखौँ, यहाँ टोटल राखौँ। ल त्यहाँ यसरी मिलाइयो। अब यहाँ नम्बर पनि राख्न सक्नुहुन्छ। यहाँ दिएको बाई डिफल्टमा दिएको नम्बरलाई चाहिँ यहाँ यसले दिएको नम्बरलाई पोइन्ट छ, जस्तै 25 जना राखियो, 250 भयो। त्यसपछि 20 जना राखियो, त्यसपछि 15 जना राखियो, त्यसपछि 18 जना राखियो बोइज। यतापट्टि गर्ल्स राख्नु होला, 25 राखियो, 32 राखियो, 12 राखियो, 14 राखियो, आवश्यकता अनुसार राख्नु होला। अब यो जोड्नलाई एक्सेलमै जोडे जसरी जोड्न पनि सक्नुहुन्छ। फेरि तपाईँहरूले यही फर्मुला राखेर जोड्न पनि सक्नुहुन्छ। इक्वल टु सम गर्नुभयो भने भइहाल्छ। इक्वल टु यो प्लस C2 लेख्न मिलेन, मैले C2 नै राख्दै। टोटलमा तपाईँ जोड्न सक्नुहुन्छ। इक्वल टु B2 प्लस C2, B2 प्लस C2। ल यसरी जोडिहाल्छ। यहीँबाट तान्दिन नि सक्यो। यो एक्सेलमै पनि धेरै प्र्याक्टिस गरिसकेका छौँ हामीले। यहाँ प्लस आएको बेलामा, सानो प्लस आएको बेलामा तान्न पर्ने हुन्छ। यो पोइन्टर भएको कारणले गर्दा मलाई तान्न दिइरहेको छैन यसले। यहीँबाट यसरी तान्दिनु होला। यसरी फर्मुला फिल गर्न पनि सकियो। र यसरी तपाईँहरूको माथि डाटा जसरी चेन्ज गर्दै जानुहुन्छ, तल तपाईँको चार्ट पनि चेन्ज भयो। यति भइसकेपछि यो एक्सेल सिटलाई चाहिँ मेटाइदिनु, इन्टु गरिदिनु भए पनि हुन्छ। र यसलाई अब तपाईँले आवश्यकता अनुसार कहाँ राख्ने हो, साइडमा लगेर राख्न सकिन्छ। यहाँबाट साइडबाट तानौँ। ल अब यहाँ तपाईँहरूले यसको बारेमा केही डिस्क्रिप्सन लेख्नु छ भने लेख्न पनि सक्यो, जसको लागि एउटा टेक्स्ट बक्स ल्याएर लेख्नु होला। यो पनि हामीलाई आवश्यक पर्छ। एउटा टेक्स्ट बक्स यहाँ यसरी ल्याउनु होला। अब यो चार्टको बारेमा केही यहाँ डिस्क्रिप्सन लेख्नु छ भनेदेखि लेख्न सक्नुहुन्छ। यहाँ दिस चार्ट इज अबाउट आवर स्टुडेन्ट, अब के लेख्न सक्नुहुन्छ। यतापट्टि डिस्क्रिप्सन लेख्न सकियो। यो चार्टको सबै कुरो डिस्क्राइब गर्न पनि सकियो। एउटा साइडमा चार्ट बस्छ, एउटा साइडमा तपाईँको त्यसको डिस्क्राइब बस्छ, र त्यही पावर पोइन्ट प्रेजेन्टेसन गर्न सकियो यो चार्टको कुरो। अब यसलाई विविध डिजाइन गर्नको लागि पनि यसलाई क्लिक गरिसकेपछि यसको डिजाइन खुल्छ। टेबलको जस्तै हो यो पनि, त्यसैले मैले यसलाई धेरै दोहोऱ्याएन। यो यही चार्टमा क्लिक गरिसकेपछि चार्ट टुल भनेर है टेबल टुल खुलेको जस्तै गरी चार्ट टुल खुल्छ त्यहाँ माथि। त्यही चार्ट टुलको डिजाइन र फर्म्याट भन्ने छ। त्यसलाई तपाईँहरूले आवश्यकता अनुसारको डिजाइन, कस्तो डिजाइन राख्ने होला हेर्नुहोस्। डिजाइन तपाईँहरूले चेन्ज गर्न सक्नुहुन्छ। अब यहीँबाट अब यो डाटा मिलेन, डाटा एडिट गर्न पर्यो भनेदेखि त्यहीँ जानु होला। यहाँ एडिट डाटा भन्ने छ, यसमा क्लिक गर्नुभयो भनेदेखि अब डाटा एडिट गर्नको लागि अहिलेको एक्सेल फेरि खुल्छ तपाईँहरूको। अब फेरि एडिट गर्न पनि सक्यो। एउटा पावर पोइन्टमा एउटा स्लाइडमा यो चार्ट बनाइयो, अर्को स्लाइडमा यस्तै अर्को विद्यार्थी सङ्ख्या भएको चार्ट बनाउनु छ भनेदेखि यसैलाई तपाईँले कपी गरेर फेरि डाटा मात्रै एडिट गरे सुख पाइयो। यहीँबाट यो चार्टमा यो काम गर्न सकिन्छ। चार्टको कुरालाई पनि मैले यति नै गरेँ। चार्ट इन्सर्ट गरेर त्यसलाई थोरै फर्मेटिङ गर्ने कुरा। यसका कलरहरू पनि छन्, यहाँ कलर मिलाउन सक्नुहुन्छ आवश्यकता अनुसार। कस्तो कलर राख्ने हो यहाँबाट कलर पनि चुज गर्न सक्नुहुनेछ। विविध खालका कलरहरू हेर्दै जानु होला कुन राख्दाखेरि के हुन्छ। यसरी चार्टका कलरहरू पनि चुज गर्न सकियो। धेरै कुराहरू छन् त्यहाँ, कहाँ थिच्दाखेरि के हुन्छ हेर्नु होला। मैले यो सबै गरेर हेरेको छैन, तपाईँहरूले हेर्न सक्नुहुन्छ। केही छ सर यसमा, केही छ भनेदेखि म थोरै भनिराखेर म पिक्चरमा जान्छु, यसरी अर्को टपिक्समा जान्छु। म
स्मार्ट आर्टमा। 3 जना सरहरूको चाहिँ हात उठाएको छ सर। यहाँ अलिकति लेख्नु पनि भएको छ सर। यो एकजना सरले सर स्तम्भको शिरमा नम्बर कसरी लेखिन्छ भनेर एउटा राख्नुभयो। त्यही खालको चाहिँ तपाईँले चुज गर्न सक्नुहुन्छ अथवा त्यसको त्यो डिजाइनमा यहाँ हेरौँ, यसलाई क्लिक गरौँ, यहाँ फर्मेट भित्रै यसरी डिजाइन भित्रै पेज चार्ट इलामेन्ट एक्सिसहरू राख्ने, ग्रिडिङहरू राख्ने, लेजेन्ड राख्ने, डाटा टेबल राख्ने, डाटा टेबलको डाटा लेभलमा छ होला सर। यो डाटा लेभलमा राख्नुभयो भनेदेखि लेभल देखिन्छ सर। त्यहाँ हेर्नुहोस् त, यसरी लेभल राख्नु भने डाटाको लेभल क्लास 1 को 25 जना यसरी टपमा यसरी देखियो। लेभल गर्ने भन्ने हुन्छ सर यसमा। डिजाइनमै एड चार्ट इलामेन्टमा अरू पनि छन्। यहाँ ग्रिडिङ राख्ने कुराहरू छ, कस्तो राख्ने भन्ने कुरो। यो एड चार्ट इलामेन्ट भित्र एक्सिसहरू राख्ने कुरा, चार्टको टाइटल राख्ने कुरा। टाइटल राख्न पर्यो भनेदेखि कुनै टाइटल राख्नको लागि चार्ट टाइटल भनेको छ, त्यहीँ गएर टाइटल पनि राख्न सकियो। चार्टको लेभल राख्ने कुरा यहाँ रहेछ। अरू अब यो चार्टलाई ग्राफको रूपमा राख्न ग्रिडिङ्सहरू छ। त्यसपछि यहाँ लेजेन्ड भन्ने छ पर्यो भनेदेखि लेजेन्डमा जानु होला। यसमा छ यो एड चार्ट इलामेन्टभित्र, डिजाइनभित्रको एड चार्ट इलामेन्टमा धेरै कुराहरू छन्, त्यसलाई हेर्नु होला। त्यस पछाडि निर्मला पौडेलले हजुर सर हजुर यहाँ चाहिँ ह्यान्ड राइज भएकोलाई चाहिँ पहिलो प्राथमिकता दिउँ कि गोविन्द सर? हुन्छ सर हुन्छ। ल निर्मला पौडेलले एकचोटि चाहिँ अनम्युट गरेर जानुहोस् त, ह्यान्ड राइज भएको छ। ल तपाईँको आएन। त्यस पछाडि पुरुषोत्तम सर, ल सोध्न सक्नुहुन्छ पुरुषोत्तम सर? भन्नुहोस् त। हजुर सर भन्नुहोस्। सुन्नुभयो सर? सुनिया छ भन्नु। यहाँ यो हजुरले बनाएको चार्टमा जस्तै 1 कक्षा 2 कक्षा 3 4वटा कक्षाको देखाउन मिल्ने भयो। अब हामीले देखाउनु पर्ने 7वटा कक्षाको छ भने कसरी चार्टमा कसरी थप्ने सर? यही थप्दै जाने सर, पढ्नुहोस् है त। त्यो यो एउटा त्यो सिकाइदिनु पर्यो सर हैन? एडिट डाटामा जानुभयो भनेदेखि त्यही थप्ने ठाउँ यहीँबाट अब थप्दै जानुहोस् न। यहाँ क्लास 5 लेख्नुहोस् न तल। अहिले 4 क्लास भयो, अब क्लास 5 लेख्नुहोस् त। क्लास यतापट्टि हैन? हजुर क्लास 5 को एक्सेल सिटमा सर, एक्सेल सिटमा माथि एडिट क्लास 5 आइसक्यो। क्लास 5 आइसक्यो, आफै चार्ट बन्छ सर अहिले? अब डाटा इन्ट्री गरिसकेपछि आफै बनाउँछ सर त्यसले। एकचोटि यो हेरौँला सर अलिकति। अनि मलाई हेर्नुहोस् त यहाँ, ल हेर्नुहोस् त क्लास 5 को तपाईँले यसरी 90 स्टुडेन्ट राख्यो। त्यसपछि यसरी स्टुडेन्ट राख्यो 12 14 26। ल हेर्नुहोस् क्लास 5 आइसक्यो त। यसलाई इन्टु गर्नुहोस्, क्लास 5 पनि आइसक्यो। 1 2 3 4 5। अर्को तल्यो भन्दा तल क्लास 6 गर्नु भने आइहाल्छ। हजुर अर्को समस्या सर एउटा। हजुर मैले अहिले म मोबाइलबाट जोडिरहेको छु सर, मसँग अगाडि ल्यापटप पनि छ हैन? हजुर। अब यसमा मलाई समस्या के भयो सर भन्दा त्यो हामीले यो जुम एप छ नि सर। हजुर। जुम एप कम्प्युटरमा एड गर्न के अरे डाउनलोड गर्न सकिने सर मैले? तपाईको कम्प्युटरमा चाहिँ जुम छैन? जुम छैन सर, त्यही भएर म अहिले मोबाइलबाट सर जोडिरहेको छु। मसँग अगाडि ल्यापटप छ हैन? हजुर। धेरै सर म्याडमहरूलाई म लगायत मलाई पनि यो समस्या भएको छ, अरूलाई नभए पनि हुन सक्छ, तर मेरो बुझाइमा धेरैलाई यो समस्या छ सर। हुन्छ सर, जुम अब ठ्याक्कै लिंक कोही सरहरुसँग होइन सर, लिंकको समस्या होइन सर। सुन्नु न सर,
हजुर हजुर लिङ्क पनि हजुरहरूले पठाएको लिङ्क मोबाइलमा आउँछ अनि त्यो गएर कम्प्युटरमा फेरि खोज्दाखेरि भेटिन्न सर। एउटा सरको कम्प्युटरमा सुन्नु त सर, हजुरको कम्प्युटरमा जुम भन्ने चाहिँ सफ्टवेयर नै इन्स्टल भएको छैन। छैन सर, त्यो हुँदैन सर। इन्स्टल गर्नु होला जुम भन्ने चाहिँ, जुम भन्ने हुँदैन सर। हजुर त्यो इन्स्टल हुँदैन। त्यसको लागि गुगल प्ले स्टोरमा गएर खोज्यो भने त्यो जो डाउनलोड गर्ने अप्सन हुन्छ नि सर। हजुर तपाईको कहाँ गुगल प्ले स्टोर हुन्छ र कम्प्युटरमा? यस्तो हेर्नुहोस् त, यो हेर्नुहोस् त, पाउनुहोस् है त, यो जुम भन्ने यस्तो तपाईँको कम्प्युटरमा हुन पर्यो। हजुर त्यो छ कि छैन? छैन सर। हो त्यो राख्नु होला सर। कम्प्युटर पनि हामीले मोबाइलमा चाहिँ प्ले स्टोरबाट डाउनलोड गर्नुभयो, मोबाइलमा अलिक सजिलो भयो प्ले स्टोरबाट डाउनलोड गर्दाखेरि। त्यसपछि कम्प्युटरमा चाहिँ तपाईँले आफ्नो कुनै ब्राउजरमा गएर चाहिँ जुम क्लाउड मिटिङ डाउनलोड भनेर चाहिँ यहाँ टाइप गर्नु होला। त्यहाँ एउटा डाउनलोड गर्ने चाहिँ लिङ्क खुल्छ, त्यहीँबाट डाउनलोड गर्नु होला। डाउनलोड गरिसकेपछि त्यो तपाईँको जुम डाउनलोड हुन्छ, डाउनलोडमा गएर बसेको हुन्छ र त्यसलाई इन्स्टल गर्नुपर्ने हुन्छ, इन्स्टल गर्नुपर्छ है। ल तपाईँकोमा जुम नै कम्प्युटरमा छैन भनेदेखि त अनि कसरी जुम खोल्न सक्नुहुन्छ र कम्प्युटरमा? यो जुम यस्तै जुम चाहिँ कम्प्युटरमा पनि हुन पर्यो। ल अर्को चाहिँ दधिराम सरको पनि ह्यान्ड राइज भएको छ। दधिराम सर बोल्न सक्नुहुन्छ? धन्यवाद सर। सम्पूर्ण सरहरूलाई नमस्कार। सुनिएको छ सर? हजुर सर सुनिएको छ। भन्नुहोस् त सर। त्यो के अरे यो भर्खर बनाउनु भएको यो चार्ट छ नि सर, हजुर त्यो चार्टको आधारमा अनि त्यसपछि त्यो एक्सेल सिट पछि निकाल्नु भयो होइन सर? हजुर एक्सेल सिट पहिले तयार भएकोलाई चार्टमा बदल्ने, जस्तै यहाँ दुईटै फर्म निकाल्नु भएको थियो, एक्सेलको पनि चार्ट पनि। त्यो तलको चार्ट मेटाएर माथिको एक्सेलको त्यो सिटबाट कन्भर्ट गर्ने कसरी होला? त्यो छ सर अप्सन? एक्सेलमा रेडी भएकोलाई चार्ट बनाउन पर्यो होइन सर? हजुर। अघिको सरले त्यो चार्टमा कन्भर्ट गर्नु पर्यो। अघिको सरले क्लास 1 to 5 को गराउनु भएको थियो नि, त्यसैलाई मानौ ल्याएर अनि कन्भर्टको तरिकाले कसरी गर्न मिल्छ होला? त्यो चाहिँ एक्सेलमै त्यसको केही सिस्टम छ भनेदेखि होला सर। नत्र मैले चाहिँ यो वर्डमा पनि पावर पोइन्टमा पनि चार्ट इन्सर्ट गरिसकेपछि त्यसपछि एक्सेल सिट खुल्छ अनि त्यहीँबाट चाहिँ चार्ट बनाउने हो। एक्सेलमा चाहिँ त्यो सिस्टम होला सर। अब यहाँ चाहिँ त यहाँ तपाईँको पावर पोइन्टमा त एक्सेल छैन, अहिले पावर पोइन्टमा हुनुहुन्छ। चार्टमा गइसकेपछि त्यसले चाहिँ त्यो चार्ट बनाउनको लागि एक्सेल टेबल दिएको हो। तपाईँसँग चाहिँ मैले बुझेको कुरो चाहिँ तपाईँसँग अलरेडी एक्सेल सिटमा डाटा छ, त्यसलाई चाहिँ ठ्याक्कै अब त्यहाँ क्लिक गर्न साथ चार्ट बन्ने भन्ने कुरो चाहिँ त्यो एक्सेलमा त्यो सिस्टम एक्सेलमा छ होला। राजन सर। हस् सर, धन्यवाद सर। राजन सर, यो के हो भने यो त्यति समस्या ठुलो कुरा छैन। उहाँ सरले सोधेको कुरा चाहिँ हामीले जुन कुराको चार्ट बनाउनु छ एक्सेलमा त्यति टेबललाई सिलेक्ट गर्ने र इन्सर्ट चार्ट भन्ने अप्सन हुन्छ सर एक्सेलमै। त्यसलाई इन्सर्ट गरेर हजुरले डिजाइन त्यहीँबाट छान्नु हो भने अलरेडी बन्छ सर। त्यो एक्सेलमा बन्छ, एक्सेलमै छ। तपाईँले चार्ट बन्छ त्यो अनि एक्सेलमा बनेको चार्टलाई जति तपाईँले टेबल सिलेक्ट गर्नुहुन्छ, डाटा सिलेक्ट गर्नुहुन्छ, सिलेक्ट गरेर एक्सेलमै तपाईँको यसरी चार्ट बन्छ अनि त्यो चार्टलाई यतापट्टि ल्याएर यसरी कपी गर्न पनि सकियो। अब अहिले चाहिँ तपाईँ पावर पोइन्टमा हुनुहुन्छ भनेदेखि पावर पोइन्टमा चाहिँ चार्ट इन्सर्ट गर्नु होला। नभएदेखि त्यो एक्सेलको डाटालाई यहाँ ल्याएर तपाईँको यो यसमा पेस्ट गरिदिनु न, अरू केही गर्नै परेन। यो तपाईँको डिजाइनमा एडिट डाटा भन्ने ठाउँमा गइसकेपछि एक्सेल यो खुल्छ। अब तपाईँको अगाडि भएको एक्सेल, अगाडि रेडी बनाइसकेको एक्सेलको फर इक्जाम्पल यो चार्ट छ तपाईँसँग अलरेडी। अब त्यही चार्टलाई चाहिँ कपी गरेर ल्याएर त्यही डाटालाई यहाँ ल्याएर पेस्ट गरिदिनुहोस्, त्यही अनुसारको चाहिँ बनिहाल्छ। ल अब अर्को यहाँ चाहिँ सोम सरले पनि ह्यान्ड राइज गर्नुभएको छ। ल सोम सर बोल्नुहोस् त।
हजुर सर मैले यो डायग्राम छ त्यो एक्सेल चार्ट नै कता हरायो त्यसलाई रिगेन गर्न के गर्नु पर्छ यसमा क्लिक गर्नुस् सर। केमा सर? पिक्चरमा क्लिक गर्नु होला, त्यो तपाईको चार्टमा क्लिक गर्नुभयो, सेलेक्ट गर्नुभयो डिजाइन। हजुर सर। है डिजाइनमा गइसकेपछि यहाँ एडिट डाटा छ, त्यहाँ एडिट डाटा भन्नेमा क्लिक गर्नुभयो भने तपाईको डाटा एडिट गर्नको लागि आउँछ, फेरि आउँछ है एडिट डाटा। हजुर एडिट डाटा इन एक्सेल कि सर एडिट डाटा मात्रै गर्ने? एडिट डाटा मात्रै गर्नुहोस् न, एडिट डाटा इन एक्सेल गरे पनि आउँछ होला।